नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई शियर फोर्स बेन्डिङ मोमेन्ट वाला जुन क्वेशन छ, न्युमेरिकल छ, त्यो चाहिँ लिएर आएको छु र एउटा यस्तो न्युमेरिकल राखेको छु कि यसमा सबै कुरा आउँछ है। यो चाहिँ तपाईले सिकिसक्नु भयो भने जुनसुकै पनि गर्न सक्नुहुन्छ। यसमा जुन छ मैले चाहिँ गरेर हेरेको छु। त यसमा के छ तपाईको यो हेर्नु न, यो ट्रायंगुलर लोड पनि लागेको छ है, यूभीएल जसलाई भन्छौ। त्यस्तै पॉइन्ट लोड पनि लागेको छ, सिम्पली सपोर्टेड छ है। र यसमा तपाईको के हुन्छ, शियर फोर्स कुनै ठाउँमा 0 आउँछ है। म हेराउँछु तपाईहरुलाई गरेर। शियर फोर्स भनाइको अर्थ मतलब साइन चेन्ज गर्छ, यसमा कुन ठाउँमा गर्छ त्यो पनि हेराउँछु, लोकेसन पनि हेराउँछु, कसरी चाहिँ चेन्ज गरियो त्यो पनि हेराउँछु, कसरी चाहिँ यसको बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछु र कसरी चाहिँ त्यो चाहिँ शियर फोर्स डायग्राम बन्छ त्यो सबै हेराउँछु यसमा। र साथसाथै यसमा चाहिँ तपाईको शियर फोर्स 0 मात्रै छैन, यसमा तपाईको पोइन्ट अफ कन्टाक्ट फ्लेक्चर पनि छ, जहाँ चाहिँ मोमेन्टको भ्यालु 0 हुन्छ त्यो पनि छ। र त्यो पनि लोकेसन कहाँ हुन्छ, त्यो मोमेन्टको बेन्डिङ मोमेन्ट 0 कहाँ हुन्छ, पोइन्ट अफ कन्टाक्ट फ्लेक्चर कहाँ छ त्यो लोकेसन पनि तपाईलाई हेराउँछु है। त यहाँ चाहिँ ध्यानपूर्वक हेर्नुभयो भने यो क्वेशनलाई, यो क्वेशनमा तपाईको सबै म भनिरहेछु नि, मतलब यो क्वेशन तपाईले गरिसक्नु भयो। किन भन्दैछु भन्दाखेरि कि मतलब यसमा तपाईको शियर फोर्स कुनै ठाउँमा 0 छ, साथसाथै तपाईको बेन्डिङ मोमेन्ट पनि कुनै ठाउँमा 0 छ, मतलब पोइन्ट अफ कन्टाक्ट फ्लेक्चर पनि छ है। त यो गरिसक्नु भयो भने म बढी चाहिँ बोल्न चाहदैन है, तपाईले चाहिँ जस्ट यहाँ बुझ्नु भयो भने अब यसमा चाहिँ बुझ्नको लागि सबभन्दा पहिला म के गर्छु, यो त हाम्रो न्युमेरिकल छ, दिएको हुन्छ है। अब म यसलाई के गर्छु, फ्री बडी डायग्राम बनाउनु पर्छ है। फ्री बडी डायग्राम बनाउनुको अर्थ भन्दाखेरि यहाँ सपोर्ट रिएक्सन दिनुपर्छ है। धैर्यतापूर्वक हेर्नुस् है। किन भन्दैछु, किनभने यो चाहिँ लङ छ, यो तपाईलाई टाइम लाग्छ र एकचोटि तपाईले सिकिसक्नु भयो भने मलाई लाग्छ, एकदमै विश्वास छ है, एकदमै विश्वास छ कि तपाईले चाहिँ एकदमै राम्रो गर्न सक्नुहुन्छ। त सबभन्दा पहिला चाहिँ के बनाउनु पर्यो, फ्री बडी डायग्राम बनाउनु पर्यो। फ्री बडी डायग्रामको लागि यहाँ हेर्नु, एफबीडी लेखिदिए है, सर्ट फर्म लेखिरहेको छु एफबीडी। अब यसलाई बनाउनु भयो भने के हुन्छ, एउटा यहाँ चाहिँ सबभन्दा पहिला म के गर्छु, यस्तो बनाइदिए है, यहाँदेखि त्यहाँसम्मको एउटा बनाइदिए। त्यसपछि म के गर्छु, यहाँ जुन छ तपाईको यो ट्रायंगुलर लोड छ यति पार्टमा है, यो पनि बनाउन सिक्नुपर्छ है, यो पनि बनाउन सिक्नुपर्छ। कसरी चाहिँ म भनिरहेछु नि कि धैर्यतापूर्वक, यो चाहिँ धरपरीले चाहिँ हुँदैन, हरबराएर चाहिँ हुँदैन, हतारमा भएर हुँदैन, त्यही भएर धैर्यतापूर्वक हेर्नु होला। र यहाँ के हुन्छ तपाईको दुईवटा, यहाँ चाहिँ के लागेको छ, हिन्ज सपोर्ट छ, हेर्नुस् यहाँ हिन्ज सपोर्ट छ र अर्को तपाईको रोलर सपोर्ट चाहिँ के छ, बीमा छ, बी पोइन्टमा। त यहाँ हाम्रो हिन्ज, हामीलाई थाहा छ कि हिन्ज सपोर्टमा के हुन्छ, दुईवटा रिएक्सन हुन्छ, होरिजन्टल र तपाईको एउटा भर्टिकल। त यहाँ हेर्नुस्, यसलाई म के लेखिदिन्छु, एच, यो ए हो हाम्रो, यो पोजिसन बनेको के हो, ए पोइन्ट हो। त एच ए है, एच ए लेखिदिए, रिएक्सन आर एच ए पनि लेख्न सक्नुहुन्छ है। र यो भर्टिकल त आर ए वाई है, नाम दिइसके है, नाम दिइसके। फ्री बडी डायग्राममा यो चाहिँ हटाएर यहाँ चाहिँ कुन कुन रिएक्सन आउँछ त्यो लेख्नुपर्छ, यो लेखिदिए। त्यसपछि ई पोइन्टमा के लागेको छ तपाईको, यो पोइन्ट लोड लागेको छ, कति लागेको छ, 80 किलो न्युटनको लागेको छ। त्यस्तै बी पोइन्टमा हेर्नुभयो भने त बी पोइन्टमा म के गर्छु, यसरी एउटा मात्रै रोलर सपोर्ट लागेको छ, त रोलरमा के हुन्छ, एउटा मात्रै रिएक्सन आउँछ, भर्टिकल रिएक्सन। त यो के भइहाल्छ, आर बी पनि लेख्न सक्नुहुन्छ, या वाई लगाइदिनु भयो भने वाई पनि लगाउन सक्नुहुन्छ, म आरबीवाई लेखिदिए है, ठिक छ। त्यसपछि तपाईको यो अर्को चाहिँ के लागेको छ, 20 किलो न्युटनको के लागेको छ, यहाँ पनि पोइन्ट लोड लागेको छ है। यो त हामीले गरिसक्यो। त्यसपछि यसमा चाहिँ यसको चाहिँ डिस्टेन्स पनि हेराइदिउँ, यो 3 मिटरमा लागेको छ है, यूभीएल, यो यूभीएल भन्छु यसलाई, यूडीएल छैन, यो यूभीएल छ, मतलब ट्रायंगुलर लोड पनि भन्छु औरमा। त्यसपछि तपाईको यो 1.5 मिटर हैन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। त्यसपछि यो पनि के छ, 1.5 मिटर है। त्यसपछि तपाईको यो पनि के छ, 1.5 मिटर। त यो तपाईको के भयो, फ्री बडी डायग्राम बनिसक्यो है, के भयो, बनिसक्यो। अब यसमा चाहिँ नाम दिए हाल्नुस्, डी, यो हाम्रो ई छ, यो बी छ, त्यसपछि यो सी छ। अब यसको तल म के गर्छु, यति पार्टमा चाहिँ शियर फोर्स डायग्राम बनाउँछु, अर्कोमा चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछु है। त अब यो त लेखिसके। अब यसमा के गर्नु पर्यो, तपाईलाई रिएक्सन फाइन्ड आउट गर्नु पर्यो है। रिएक्सन म चाहिँ हतार भइहाल्छु है, तपाईहरुले चाहिँ यस्तो भिडियोलाई लङ हेर्दाखेरि त्यो हतार नमान्नु होला है, म पनि हतारमा भइहाल्छु। त्यसो भए मलाई बिस्तारै बुझाउन दिनुस्, म पुरै बुझाउँछु तपाईलाई। एउटा मात्रै तपाई म रिक्वेस्ट गर्न चाहन्छु कि एउटा मात्रै यो भिडियो हेर्दिनुस्, सबै क्लियर हुन्छ है, सबै क्लियर हुन्छ।
त्यसपछि यहाँ हेर्नु त मतलब आरएवाई आरएएच को कुरा भयो भने आरएएच निकाल्यो भने यो हाम्रो आरएएच बराबर 0 हुन्छ होरिजन्टल फोर्स या थ्रस्ट जुन छ थ्रस्ट फोर्स जुन जसलाई भन्छौँ त्यो चाहिँ के हुन्छ 0 छ कुनै चाहिँ इन्क्लाइन्ड या तपाईको कुनै फोर्स चाहिँ लागेको छैन त्यही भएर यो चाहिँ 0 भइहाल्छ त हेर्नु भयो भने यहाँ हेर्नुस् त यसको चाहिँ खेलै समाप्त भयो यसलाई दिदा पनि हुन्छ नदिदा पनि हुन्छ र आरएवाई र आरबीवाई दुईवटा जुन छ यो रिएक्सन चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्छ त हेर्नुस् न यहाँ के लेख्छु फाइन्डिङ द सपोर्ट रिएक्सन हामी चाहिँ फाइन्ड आउट गर्न गइरहेको छु त सपोर्ट रिएक्सन फाइन्ड आउट गर्नको लागि यहाँ चाहिँ हामीले यो मोमेन्ट चाहिँ डाइरेक्ट चाहिँ हामी गर्छौँ पहिला मोमेन्टबाट नै गर्छौँ है त मोमेन्टलाई हेर्नु भयो भने यहाँ हेर्नु त यो ए पोइन्टमा मोमेन्ट 0 हुन्छ यो तपाईको सी पोइन्टमा के हुन्छ इन्डतर्फ 0 हुन्छ हामीलाई थाहा छ है थाहा छैन भने थाहा गर्नुस् है अब गर्नु भयो भने एम ए मोमेन्ट एट ए र म चाहिँ के गर्छु यहाँ चाहिँ क्लकवाइज मोमेन्टलाई के लिन्छु पोजिटिभ लिन्छु है साइन कन्भेन्सन पनि गर्ने यहाँ यसलाई यस्तो कोस्ट गरेर साइन कन्भेन्सन गर्ने है यो साइन कन्भेन्सन हो हाम्रो यो के छ क्लकवाइजलाई पोजिटिभ लिएको छु सिग्मा एमए इक्वल टु के छ हुन्छ तपाईको 0 हुन्छ यो पोइन्टमा मोमेन्ट है मोमेन्ट 0 हुन्छ अब यो भयो भने अब हामीले ए पोइन्टको रिस्पेक्टमा मोमेन्टहरू अरू त दिन्छ हैन यो सहर त दिन्छ कस्तो कस्तो मोमेन्ट दिन्छ त्यो चाहिँ हामी निकालौँ है त आरएवाई यो पोइन्ट भएर जति पनि फोर्स चाहिँ पास हुन्छ त्यो सबै के भइहाल्छ 0 भइहाल्यो यो पनि 0 र बाँकी रह्यो यो कुरा त यो कुरालाई हेर्नु भयो भने यसको इन्टेन्सिटी के छ 40 किलोन्युटन पर मिटर है कति छ 40 किलोन्युटन पर मिटर यसको इन्टेन्सिटी यहाँ हेर्नु भयो भने है र यो हाम्रो डिस्टेन्स कति छ 3 मिटर छ त यसले कस्तो दिन्छ मोमेन्ट यहाँ हेर्नु त यो लोड छ यो लोड कस्तो मोमेन्ट दिन्छ क्लकवाइज दिन्छ र क्लकवाइजलाई हामीले के मानेका छौँ पोजिटिभ त यहाँ हेर्नुस् त्यो ट्रायंगुलर लोडलाई पोइन्ट लोडमा कन्भर्ट गर्नको लागि हामीलाई थाहा छ के हुन्छ ट्रायंगुलरको फर्मुला 1/2 इन्टु तपाईको यो बेस कति छ 3 छ त 3 दिने हैन 3 इन्टु इन्टेन्सिटी कति छ 40 छ त यो 40 दिने है त यो भयो तपाईको के 40 त यो त भयो के यो हैन यसलाई पोइन्ट लोडमा कन्भर्ट गरे त्यसपछि यो कहाँ एक्ट गर्छ त है एक्ट गर्ने कुरा छ एक्ट कहाँ गर्छ हैन एक्ट कहाँ गर्छ त यो त एक्ट गर्ने जुन हुन्छ ट्रायंगुलरको त्यो हामीलाई थाहा छ यो ठाउँमा गर्छ अब यो ठाउँ कहाँ हुन्छ त भन्दाखेरि यो हुन्छ तपाईको डिस्टेन्स यहाँ देखि के हुन्छ यो बी छ भने हैन यो बी छ भने यो b/3 डिस्टेन्समा हुन्छ है कहाँ हुन्छ 2b/3 डिस्टेन्समा यो र अर्को तपाईको यो जुन हुन्छ के हुन्छ b/3 डिस्टेन्स हुन्छ यो है बुझिराख्नु जहाँ चाहिँ हाइट बढी हुन्छ त्यतातर्फ के हुन्छ b/3 डिस्टेन्समा र जता चाहिँ यो 0 हुन्छ यहाँ हेर्नु भयो भने यसको इन्टेन्सिटी ए पोइन्टमा यो ट्रायंगुलर लोडको 0 छ त यो ठाउँमा के हुन्छ तपाईको यतातर्फबाट जानु भयो भने 2b/3 त यो चाहिँ हाम्रो सीजी थाहा लाग्यो र सीजीमा नै हाम्रो के हुन्छ पुरै लोड चाहिँ आउँछ त यसरी हाम्रो के आयो यो पुरै इन्टेन्सिटी कति आयो इन्टेन्सिटी भनेको यो 1/2 इन्टु 3 इन्टु 40 यसको इन्टेन्सिटी भयो र यो चाहिँ के हुन्छ यहाँ चाहिँ एक्ट गर्छ यहाँ एक्ट गरियो भने त यहाँ हेर्नु त यो कसरी चाहिँ मोमेन्ट दिन्छ है कसरी दिन्छ यस्तो दिन्छ हैन क्लकवाइज दिन्छ त कति डिस्टेन्स भयो यसको यो यहाँको हेर्नु भयो भने यसलाई 1/2 इन्टु 3 इन्टु 40 हुन्छ है यो ठाउँमा बुझ्नुभयो अनि यो जुन छ त्यो कसरी दिन्छ यसरी दिन्छ र कति डिस्टेन्स छ मलाई थाहा छ हामीलाई कि मोमेन्ट जुन हुन्छ के हुन्छ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स त यो फोर्स छ फोर्सको डाइरेक्सन हेर्नुस् तल छ र यो हाम्रो परपेन्डिकुलर डिस्टेन्स यो छ त यसरी के दिन्छ यो चाहिँ गुणन भएर आउँछ त यो के हुन्छ तपाईको यो भइहाल्छ यहाँ कति डिस्टेन्समा गरेको छ 2 इन्टु बी भनेको के छ बी भनेको हाम्रो पुरै 3 मिटर छ 3/3 अनि यो कटेर जान्छ हैन यसरी हामी काट्छौँ है त यो भयो यसको त्यसपछि यो दियो त्यसपछि अर्को के हुन्छ यो पोइन्टको रिस्पेक्टमा कति मोमेन्ट दिन्छ हेर्नु त यो पनि के हुन्छ यसरी क्लकवाइज नै जान्छ त यो 80 किलोन्युटन यसको परपेन्डिकुलर डिस्टेन्स 3 4 4.5 भयो हैन त यो भइहाल्यो प्लस 80 गुन्ने 4.5 है पोइन्ट लोड छ
त्यसपछि आरबीवाई कस्तो दिन्छ यो हेर्नुस्, यसको डाइरेक्सन हेर्नुस्, ए पोइन्टको रिस्पेक्टमा यसरी गर्नुस्, औलालाई कसरी दिन्छ, यसले यस्तो दिन्छ, त एन्टी क्लकवाइज भयो, ए पोइन्टको रिस्पेक्टमा कसरी मुभमेन्ट दियो, एन्टी क्लकवाइज दियो, त यो चाहिँ हाम्रो के हुन्छ नेगेटिभ हुन्छ, किनभने हामी साइन कन्भेन्सनमा यहाँ लेखेका छौँ पोजिटिभ जानेलाई क्लकवाइज जानेलाई चाहिँ पोजिटिभ ठानेका छौँ है, मानेका छौँ। त के हुन्छ माइनस आरबीवाई इन्टु कति पर्पेन्डिकुलर डिस्टेन्स यसको कति त 3 1.5 पुरै यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ 6 हुन गयो है, त 6। त्यसपछि हाम्रो के छ सी पोइन्टमा हेर्नुस् त यो कस्तो मोमेन्ट दिन्छ क्लकवाइज दिन्छ, त पोजिटिभ हुन्छ हेर्नुस्, क्लकवाइज दिन्छ यो यसरी हेर्नुस् है कस्तो दिन्छ यो पोइन्टको रिस्पेक्टमा क्लकवाइज दिन्छ र यसको डिस्टेन्स कति छ 3 3 6 हैन 7 7.5 भयो हैन, त मतलब के भयो 20 किलोन्युटन इन्टु 7.5 भयो हैन, 7.5 भयो, त यो भयो अनि इक्वल टु के भइहाल्छ 0 भइहाल्छ है। त यसरी गर्नुभयो भने यहाँ हेर्नु त यसले 20 20 तिया 60 60 दुना 120 यो 120 आयो, त्यसपछि प्लस यसलाई गर्नुभयो भने म चाहिँ क्याल्कुलेटर युज गर्छु है, क्याल्कुलेटर युज गर्नु होला तपाईहरु पनि, क्याल्कुलेटरले जाँच गर्नु होला है, जाँच गर्नुभयो भने यो चाहिँ हाम्रो के हुन्छ 4.5 गुणे 80 हैन, यो भयो तपाईको 360 हैन, माइनस यो आरबीवाई इन्टु 6 प्लस 20 गुणे 7.5 20 गुणे 7.5 यो भइसक्यो तपाईको 150 इक्वल टु 0 है, र यसलाई पुरैलाई गुणन भाग गर्नुभयो भने 120 प्लस 360 प्लस 150 यो आयो तपाईको 630, त यसलाई आरबीवाई इन्टु 6 माइनस इक्वल टु उतातर्फ यो सबैलाई गर्नुभयो भने माइनस 630 यो कटेर गयो, त यो भयो आरबीवाई इक्वल टु यो 6 ले भागा गर्नुस् है, यसलाई 630 भागा 6 गर्नुभयो भने भागा 6 गर्नुभयो भने यो कति आयो 105 किलोन्युटन आयो है, त मतलब के भयो कि आरबीवाई को भेल्यु चाहिँ हाम्रो निस्किसक्यो है, के आरबीवाई को भेल्यु निस्किसक्यो रिएक्सन। अब आरबीवाई को भेल्यु निस्किसक्यो भने हामी सिग्मा एफभी इक्वल टु 0 हुन्छ हैन, भर्टिकल फोर्स जति हुन्छ त्यो सबै 0 हुन्छ, यो पनि हामीलाई थाहा छ हैन, ठीक छ। त यसलाई गर्नुभयो भने यहाँ निकाल्नुस् त के हुन्छ हाम्रो आरबीवाई माथि गइरहेको छ हैन, त यो आरबीवाई र हामीलाई थाहा छ साइन कन्भेन्सन यसमा के गर्छु म माथि जानेलाई पोजिटिभ ठान्छु, यसरी चाहिँ लेखिदिने यहाँ है, माथि जानेलाई पोजिटिभ, त यो गर्नुभयो भने आरबीवाई त्यसपछि माइनस तल आइरहेको छ, यो के दिइरहेको छ यो ट्रायंगुलरले तल दिइरहेको छ हैन, कति दिइरहेको छ 1/2 * 3 * 40, त यो हुन्छ 1/2 * 3 * 40, अनि त्यसपछि अर्को के छ 80 किलोन्युटन, यो कता गइरहेको छ तल गइरहेको छ, त यो पनि के हुन्छ माइनस तपाईको 80 हुन्छ। त्यसपछि आरबीवाई लाई हेर्नु त आरबीवाई के कता दिइरहेको छ डाइरेक्सन कसको कता छ माथि छ, त यो भइहाल्छ तपाईको माथि आरबीवाई हैन, अनि त्यसपछि अर्को जुन लोड छ यहाँ यसलाई हेर्नुस् यो कता दिइरहेको छ डाउनवर्ड दिइरहेको छ 20 किलोन्युटन, त यो भइहाल्छ माइनस 20 इक्वल टु 0 है, लेख्न सक्छौ। यहाँ हेर्नु त आरबीवाई आरएवाई है, यो आरएवाई छ, म आरबीवाई लेखिदिए आरएवाई हुन्छ यो आरएवाई, त आरएवाई जुन छ हामीले निकाल्नु छ, आरबीवाई त निस्किसकेको छ, त आरएवाई माइनस यो कति भइहाल्छ तपाईको यसलाई काटियो भने 20 20 या 60 हैन, 60 माइनस 80 प्लस आरबीवाई माइनस 20 इक्वल टु 0 है, गुणन भाग गर्नुभयो भने आरबीवाई को भेल्यु चाहिँ हाम्रो आइसकेको छ है, आरबीवाई को भेल्यु कति छ यहाँ 105 छ है, त यहाँ 105 लेखिहाल्छौँ। अब हेर्नुस् यसलाई गर्नुभयो भने यो 105 माइनस 80 माइनस 60 माइनस 20, त यो आइहाल्यो तपाईको के 55 हैन, माइनस 55, त आरएवाई इक्वल टु यो यसलाई यतै राखौ है माइनस
55 इक्वल टु 0 त यो के भइहाल्छ RAY इक्वल टु 55 किलो न्युटन। यो हाम्रो अर्को भेल्यु आइसक्यो। त यो सपोर्ट रिएक्सन चाहिँ पहिला थाहा गर्नुपर्छ है। त सपोर्ट रिएक्सन हामीलाई थाहा भइसक्यो। यहाँ चाहिँ हामी लेख्न सक्छौँ अब के यहाँ जुन छ हामीले अब लेख्न सक्छौँ RAY बराबर के छ 55 किलो न्युटन हैन 55 किलो न्युटन। त्यसपछि तपाईको RBY बराबर पनि लेख्न सक्छौँ हामी के छ 105 किलो न्युटन। त यो हाम्रो चाहिँ के भइसक्यो आइसक्यो है। अब यो आइसक्यो भने हामी सपोर्ट रिएक्सन निकालिसक्यो। अब म के गर्छु हेर्नुस् ठाउँ चाहिँ नभएर यसलाई चाहिँ म मेट्छु। निकाल्न चाहिँ सिकिसक्यो कसरी चाहिँ निकाल्ने त्यो पनि हेराइदिए तपाईलाई कसरी दिन्छ हैन। यो ट्रायंगुलर लोडलाई कसरी पोइन्ट लोडमा कन्भर्ट गरे त्यो पनि हेराइदिए। त यसरी चाहिँ के गरे यो सपोर्ट रिएक्सन चाहिँ निकालिसके। अब म यसलाई मेटेर हैन अब के गर्नु पर्यो अब हाम्रो सपोर्ट रिएक्सन निकालिसकेपछि अब यसमा फाइन्डिङ के गर्नु पर्यो शियर फोर्स फाइन्ड आउट गर्नु पर्यो है। शियर फोर्स के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो। शियर फोर्स गर्नु पर्यो। क्याल्कुलेटरलाई चाहिँ तयार गर्नु पर्यो है। क्याल्कुलेटरले हाम्रो काम हुन्छ। क्याल्कुलेटरले चाहिँ यो चाहिँ विशेष गरी क्याल्कुलेटर चाहिँ राख्नु है किनभने यो क्याल्कुलेटर चाहिँ बिना क्याल्कुलेटरको त हुँदैन। त यो क्याल्कुलेटर राखेर चाहिँ हामी काम गर्छौँ। अब हेर्नुस् यहाँ चाहिँ म के गर्छु शियर फोर्स है एसएफ लेख्दाखेरि चाहिँ बुझ्नु होला है। शियर फोर्स क्याल्कुलेसन शियर फोर्स क्याल्कुलेसन। अब कहाँबाट कहाँ चाहिँ गर्ने एउटा तपाईको अपर्च्युनिटी के छ यताबाट पनि गर्न सक्नुहुन्छ क्याल्कुलेसन र अर्को तपाई यताबाट पनि गर्न सक्नुहुन्छ। म के गर्छु लेफ्ट टु राइट चाहिँ जान्छु है। त यहाँ लेखिदिन्छु के लेफ्ट टु राइट कहाँ गइरहेको छु कस्तो गइरहेको छु लेफ्ट टु राइट गइरहेको छु है। अब यसरी जाँदाखेरि शियर फोर्स यहाँ हेर्नुस् त यो ठाउँमा र अर्को कुरा पनि भन्नुपर्छ यसमा तपाईलाई कि शियर फोर्स जुन हुन्छ नि शियर फोर्समा पोइन्ट लोडले सडन चेन्ज ल्याइदिन्छ है। यो कुरा पनि ध्यान राख्नुस् के पोइन्ट लोडले शियर फोर्समा सडन चेन्ज ल्याइदिन्छ र अर्को तपाईको हुन्छ बेन्डिङ मोमेन्टमा कसले चेन्ज ल्याउँछ सडन चेन्ज त त्यसमा चाहिँ कपलले सडन चेन्ज ल्याउँछ है। बेन्डिङ मोमेन्टमा कपल भनेको डाइरेक्ट मोमेन्ट र तपाईको शियर फोर्स डायग्राममा पोइन्ट लोडले जहाँ पोइन्ट लोड लागेको हुन्छ त्यहाँ सडन चेन्ज आउँछ है। त सडन चेन्ज आउने ठाउँमा चाहिँ हामी के गर्छौँ त्यहाँ चाहिँ हामी जस्ट बिफोर एन्ड एट द्याट पोइन्ट है त्यो गरेर चाहिँ गर्छु। र यहाँ हेर्नुभयो भने चाहिँ पक्कै बुझिन्छ है। त यहाँबाट सुरु गरौँ है। के गरिरहेको छौँ हामी लेफ्टबाट राइट तर्फ गइरहेको छौँ। लेफ्टबाट राइट तर्फ जाँदाखेरि यहाँ चाहिँ हाम्रो के गर्नु पर्यो पोइन्ट लोड लागेको छ ए पोइन्टमा हेर्नुभयो भने पोइन्ट लोड लागेको छ। यहाँ हेर्नु न यो के छ यो हाम्रो RAY पोइन्ट लोड लागेको छ। अनि पोइन्ट लोड लागेको छ भने त्यहाँ चाहिँ मैले के भने कि शियर फोर्स यहाँ के क्याल्कुलेसन हुन गइरहेको छ शियर फोर्स क्याल्कुलेसन हुन गइरहेको छ। शियर फोर्स क्याल्कुलेसन गर्नको लागि म के भने कि जहाँ पोइन्ट लोड लागेको हुन्छ त्यो ठाउँमा चाहिँ के गर्नुपर्छ जस्ट बिफोर द्याट पोइन्ट एन्ड एट द्याट पोइन्ट लिनुपर्छ है। दुईवटा कुरा ध्यान पार्नुहोस् शियर फोर्समा कुरामा भनिरहे शियर फोर्समा र बेन्डिङ मोमेन्ट जहाँ चाहिँ क्याल्कुलेसन गर्नु छ भने त्यो ठाउँमा हामी के गर्छौँ यहाँ चाहिँ कसमा चाहिँ सडन चेन्ज ल्याउँछ डाइरेक्ट मोमेन्टले है डाइरेक्ट कपल। त यहाँ हेर्नुभयो भने म के भने कि शियर फोर्स SF जस्ट बिफोर है के लेख्छु जस्ट बिफोर ए इक्वल टु के हुन्छ 0 हुन्छ। यताबाट जानुभयो भने जस्ट म तपाईलाई यसरी चाहिँ देखाउँछु है। यसरी हेर्नुस् यो हामीले यसरी पेपर राखिदिँदाखेरि के हुन्छ यताबाट हेर्नुभयो भने कुनै नहेर्नुस् म कहाँ गइरहेको छु लेफ्टबाट राइट तर्फ गइरहेको छु। त यहाँ हेर्नुभयो भने के हुन्छ केही पनि छैन भने त्यहाँ चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ है। शियर फोर्स के हुन्छ 0 हुन्छ। यस्तो चाहिँ यो चाहिँ हाम्रो ट्रिक छ है तरिका छ। त्यसपछि एट द्याट पोइन्ट है के गर्नुपर्छ शियर फोर्स एट ए डाइरेक्ट लेख्नुहुन्छ ए मा। अब हामी कहाँ पुगिसकेका छौँ ए मा पुग्दाखेरि कुन छ हाम्रो यो भर्टिकल फोर्स जुन हुन्छ हैन त्यो के छ सपोर्टमा जुन आएको रिएक्सन RAY छ त्यो के छ 55 किलो न्युटन कता दिइरहेको छ माथि दिइरहेको छ है। कता दिइरहेको छ यसरी हेर्नु न यो माथि दिइरहेको छ। त मैले के हामीले के सिकेका छौँ कि शियर फोर्समा माथिवालालाई चाहिँ के लिएको छु पोजिटिभ। त यहाँ हेर्नु हामी के लेखिदिन्छौँ 55 किलो न्युटन है भयो। त्यसपछि हामी अगाडि बढ्छौँ है। अगाडि भनेको यो ठाउँमा डी पोइन्टमा हेर्नुस् त डी पोइन्टमा पोइन्ट लोड लागेको छैन भने हामी डाइरेक्ट त्यो पोइन्टमा चाहिँ शियर फोर्स लेखिदिन्छौँ। यसरी एउटै पोइन्टमा हेर्नुस् ए पोइन्टमा जस्ट बिफोर
ए पोइन्टमा एट ए गरेर दुईवटा चाहिँ भेल्यु लियो। तर म भने नि कि मतलब जहाँ पोइन्ट लोड एक्ट गरेको हुँदैन त्यहाँ डाइरेक्ट चाहिँ हामी लिइहाल्छौँ। त यहाँ लेखिदिन्छु के सियर फोर्स एट डी। किन एट डी लेखेँ? किनभने यहाँ पोइन्ट लोड छैन। पोइन्ट लोड छैन भने त्यहाँ चाहिँ हामी डाइरेक्ट लिन्छौँ, जस्ट बिफोर गरेर लिनु पर्दैन है। त एट डी इज इक्वल टु हेर्नुभयो भने के हुन्छ, यो पोइन्टमा हेर्नुहोस् त 55 किलोन्युटनको यो फोर्स कता लागिरहेको छ, माथि लागिरहेको छ। यहाँ हेर्नुहोस् 55। अब यो कसरी गर्ने त त्यो गर्नको लागि यहाँ हेर्नुहोस् है, त्यो कसरी गर्ने त्यो हेर्नुहोस्। म कहाँ आएको छु, यो पोइन्टमा आइसकेको छु। यसरी हेर्नुहोस्। अब तपाईँ उताको केही फोर्स नदेख्नुहोस् है, केही नहेर्नुहोस्, यता कुन कुन फोर्स आएको छ र कुन कुन लोड आएको छ त्यो हेर्नुहोस्। त एउटा आरएवाई पनि आएको छ, एउटा यो ट्रायङ्गुलर लोड पनि आएको छ, यो चाहिँ हेर्नु पर्यो। त यो चाहिँ हेर्नको लागि यसरी यताबाट हामी गइरहेको छौँ। त हेर्नुहोस् 55 आएको छ, माथि गइरहेको छ र यो ट्रायङ्गुलर लोडले मतलब युभिएल लोडले कता दिइरहेको छ, डाउनवर्ड दिइरहेको छ। त यसलाई माइनस गर्छौँ है, माइनस कन्सिडर। कति दिइरहेको छ त 1/2 × 3 × 40। 1/2 इन्टु ट्रायङ्गुलरको एरिया के हुन्छ, 1/2 इन्टु बेस गुने हाइट। त यो भइहाल्छ तपाईँको 1/2 × 3 × 40 होइन, 40। त यो दियो। अनि यसलाई गर्नुभयो भने है, म क्याल्कुलेटर युज गर्छु। यसलाई तपाईँले गर्नुभयो भने होइन, यो म 55 माइनस 1/2 यसलाई काट्नुभयो भने यो तपाईँको के आयो हो, एट डीमा यो बराबर हामीले -5 किलोन्युटन आयो है। क्याल्कुलेसन गर्नु होला, -5 किलोन्युटन। त्यसपछि सियर फोर्स एट ई लेख्न सक्छौँ, लेख्न सकिँदैन। किनकि यहाँ पोइन्ट लोड लागेको छ। त यो पोइन्ट लोड लागेको ठाउँमा के गर्नुपर्छ, जस्ट बिफोर लिएर गर्नुपर्छ, जस्ट बिफोर एन्ड एट द्याट पोइन्ट, दुईवटा पोइन्ट लिनुपर्छ। त यहाँ चाहिँ पोइन्ट लोड लागेको छ। त म के लेख्छु, सियर फोर्स जस्ट बिफोर एट, जस्ट बिफोर ए लेखौँ न है, जस्ट बिफोर ए होइन ई, जस्ट बिफोर ई। ईमा हेर्नुभयो भने कति आउँछ त हेर्नुहोस्, जस्ट बिफोर ई। अब यसको अर्थ के हुन्छ अलिकति हेर्नुभयो भने यहाँ हेर्नु, मतलब यो पोइन्ट लोड लागेको छ नि, त्यहाँ पोइन्ट लोडलाई नै छोड्नु उ गर्नुहोस्, छोडिदिनुहोस् है, छोपिदिनुहोस्। बादमा कि यो सबै आउँछ। त यसरी हेर्नुभयो भने के आउँछ, यो सबै यतिकै आउँछ, यो बिचमा कुनै फोर्सै लागेको छैन। त यो हाम्रो यथावत त्यही रहन्छ है, यथावत के हुन्छ, -5 किलोमिटर मात्रै हुन्छ। अनि एट द्याट पोइन्ट जानुभयो भने त्यति बेला हाम्रो बदलिन्छ भेल्यु है, सियर फोर्स एट ई। एट ई मतलब ईमा, ठ्याक्क ईमा हेर्नुभयो भने के छ, -5 किलोमिटर आएको छ है, क्याल्कुलेसन गरेर। या यो पनि गर्न सक्नुहुन्छ है, यो कसरी आएको -5 किलोमिटर त्यो पनि गर्न सक्नुहुन्छ। म डाइरेक्ट गरिरहेको छु। त -5 अनि यो पनि अब यो पोइन्टमा आयो भने यो पोइन्टमा के लागिरहेको छ, 80 किलोमिटरको लोड लागिरहेको छ। कता लागिरहेको छ, डाउनवर्ड लागिरहेको छ। त यसलाई म के गर्छु, डाउनवर्डलाई माइनस नै कन्सिडर गर्छु। यो कति छ, 80 छ। त यो के भइहाल्छ, जम्मा -85 किलोन्युटन है। अलिकति तपाईँलाई चाहिँ स्ट्रेस त आउन सक्छ है, स्ट्रेस आउँछ, अलिकति कभर गर्नुपर्छ। सिक्ने प्रयास गर्नुभयो भने पक्कै पनि सिकिन्छ होइन। अलिकति यो गाह्रो त लाग्छ विद्यार्थीहरूलाई, तर म सक्दो सबै पुरै फुल कोसिस गर्छु। त यो 85 कसरी आयो त्यो बुझ्यो नि, यो सबै यो जति फोर्स आयो यहाँसम्मको सबैलाई कन्सिडर गरियो। त यो आरएवाई माथि होइन, त्यसपछि यो जुन ट्रायङ्गुलर छ तल, फेरि तपाईँको यो ठाउँमा 80 किलोमिटर तल। त यो सबैलाई क्याल्कुलेसन गर्नुभयो भने, डाइरेक्ट गर्नुभयो भने त्यही पनि या इन्डाइरेक्ट गर्नुभयो भने त्यही पनि यो चाहिँ हाम्रो के भयो, 85 किलोमिटर आयो। फेरि तपाईँको सियर फोर्स एट बी लेख्न सक्छौँ, सकिँदैन, किनभने यहाँ पोइन्ट लोड लागेको छ। त जस्ट बिफोर गर्नुपर्छ है, सियर फोर्स जस्ट बिफोर बी। जस्ट बिफोर के हुन्छ, -85 नै हुन्छ, -85 किलोमिटर नै हुन्छ। यसरी हेर्नुहोस् न, यहाँ यसलाई यसरी राख्नुहोस्, यो पोइन्ट लोडलाई नहेरिने गरी ठ्याक्कै त्यही ठाउँमा। अनि यतातर्फको सबै फोर्सहरू जुन भर्टिकल फोर्सहरू छ त्यो सबै भर्टिकल फोर्सलाई क्याल्कुलेसन गर्नुभयो भने के हुन्छ, त्यतिकै आउँछ, त्यतिकै आउँछ। त यो हाम्रो 85 भयो। त्यसपछि सियर फोर्स एट बीमा हेर्नुभयो भने सबै यो यतातर्फको 85 किलोन्युटन माइनस, या डाइरेक्टली किलोमिटर पछि लेखिदिन्छु, माइनस हुन्छ, माइनस हुँदैन, यो चाहिँ माथि गइरहेको छ आरबिवाई। त यो के भइहाल्छ, तपाईँको प्लस भइहाल्छ है।
प्लस के हो आरबीवाई को भ्यालु कति छ 105 छ। त यो कति भइहाल्छ क्याल्कुलेसन गर्नुभयो भने यो तपाईको 20 भइहाल्छ है। के भइहाल्छ 20 आउँछ यसको भ्यालु 20 किलोन्युटन पोजिटिभ आयो। त्यसपछि शियर फोर्स जस्ट बिफोर सी पोइन्ट लोड यहाँ पनि लाग्छ जस्ट बिफोर सी गर्नु पर्यो। त शियर फोर्स जस्ट बिफोर सी इज इक्वल टु के छ यति भ्यालु नै आउँछ है। गर्नुभयो भने गर्नुहोस् गर्नुभयो भने यहाँ हेर्नु न यो सबै क्याल्कुलेसन ठुलो हुन्छ। ठुलो कसरी हुन्छ यहाँ हेर्नु या 20 किलोमिटर यहाँबाट पनि लिन सक्नुहुन्छ डाइरेक्ट या इनडाइरेक्ट गर्नुभयो भने यहाँ हेर्नुहोस् कस्तो हुन्छ। आरएवाई को के हुन्छ 55 प्लस हैन माइनस डाउनवर्ड वाला के छ 1/2 × 3 × 40 यो। त्यसपछि तपाईको डाउनवर्ड छ 80 त्यसपछि के छ अपवर्ड छ आरबीवाई हैन 105 यति आउँछ। अनि यो पोइन्टमा हामी डाइरेक्ट लिएका छैनौं यो पोइन्ट भन्दा जस्ट बिफोर लिएका छौं यो पोइन्ट भन्दा जस्ट बिफोर। त यहाँ यो बीचमा अरु कुनै चाहिँ भर्टिकल फोर्स छैन। भर्टिकल फोर्सको समेसन हो हाम्रो शियर फोर्स यो गरिरहेको छौ है। त यसरी हेर्नु भयो भने यसलाई गर्नुहोस् क्याल्कुलेसन गर्नुहोस् यो तपाईको भ्यालु आउँछ के 20 किलोन्युटन है गर्नु होला। त्यसपछि शियर फोर्स जस्ट बिफोर सी छ। अब के लेख्छु शियर फोर्स एट सी मा 20 किलोन्युटन हाम्रो यो छ। यसलाई नि गर्नुभयो डाइरेक्ट गर्नुस् या इनडाइरेक्ट गर्नुस् है। यहाँबाट पनि लिन सक्नुहुन्छ 20 एन्ड के लागिरहेको छ तल लागिरहेको छ मतलब -20 के हुन्छ -20 इज इक्वल टु 0 बुझ्नु भयो हैन। त यसरी हामीले यो निकालिसक्यो हैन। अब यो त निकालिसक्यो। अब यो पोइन्टहरुलाई चाहिँ के गर्नु पर्यो यहाँ दर्शाउनु पर्यो है। दर्शाउनु भयो भने एउटा के गर्ने होरिजन्टल लाइन तान्ने यसरी है। यो डायग्राम बनाउनको लागि यही डाटाबाट चाहिँ हामी के गर्छौं यो डायग्राम बनाउँछौं। त डायग्राम बनाउनको लागि यहाँ हेर्नुस् त के छ हाम्रो 0 यो ए पोइन्टमा के छ हाम्रो यसरी चाहिँ यसलाई पनि के गर्दिने हामीले यसरी एउटा लाइन रेफरेन्स लाइन तान्दिन्छु। त्यस्तै यहाँ पनि एउटा लाइन तान्दिन्छु हैन। यो अलि टेढो भयो है। त्यसपछि यो पोइन्टमा पनि हामीले यसरी तान्दिने यो पोइन्टमा के गर्ने यसरी हाम्रो एउटा रेफरेन्स भयो हैन। यसरी के गरे तान्दिए है सबै पोइन्टमा। यो हाम्रो के छ ए पोइन्ट छ। ए पोइन्टमा हेर्नुस् त के भ्यालु छ 0 पनि छ र अर्को ए पोइन्टमा 0 बाट कति भएको छ 55 भएको छ। म भने नि कि जहाँ पोइन्ट लोड लागेको हुन्छ त्यहाँ चाहिँ शियर फोर्समा सडन चेन्ज आउँछ। ए पोइन्ट नै छ ए पोइन्टमै एक ठाउँमा 0 छ र अर्को तपाईको के भइसकेको छ 55 किलोन्युटन भइसकेको छ। त 55 के छ पोजिटिभ छ। त्यसै भए त्यही भएर यसलाई के गर्छु माथि यसलाई लग्छु है। त यो मान्नुस् यो के छ हाम्रो 55 छ है 55 छ कुनै ठाउँमा यो ठाउँमा हाम्रो के छ 55 छ। अनि त्यसपछि डी पोइन्टमा हेर्नुभयो भने -5 छ। यहाँ हेर्नुस् यो हाम्रो के छ यो ठाउँको भ्यालु 55 किलोन्युटन लेख्न सक्छौ। त्यसपछि डी पोइन्टमा हेर्नुस् डी पोइन्ट हाम्रो यो छ यो गएको छ। डी पोइन्टमा के छ -5 किलोन्युटन छ। त -5 किलोन्युटनमा एउटा चाहिँ थोप्ला गर्नुस् यो के भयो तपाईको 5 किलोन्युटन है 5 किलोन्युटन लेखिदिए। त्यसपछि यो शियर फोर्स पहिला पोइन्ट नै गरौँ किनभने यसमा चाहिँ एउटा अझै कुरा मलाई भन्नु छ त्यसपछि हुन्छ यसको नियम छ। शियर फोर्स जस्ट बिफोर ई मा हेर्नु भयो भने के छ ई पोइन्ट यो हो हाम्रो। त जस्ट बिफोर ई मा के छ -5 नै छ है -5 नै छ। यो के भयो 5 किलोन्युटन। अनि त्यसपछि एट ई हेर्नु भयो भने यहाँ हेर्नु शियर फोर्स एट ई -85 छ अझै तल जान्छ यहाँबाट अझै तल जान्छ -85 छ। त यो ठाउँको मान्नुस् न कि मतलब हाम्रो के छ -85 किलोन्युटन छ। माइनस लेख्नुहुन्छ भने लेख्नुस् नलेख्दा पनि हुन्छ किनभने यो रेफरेन्स लाइन भन्दा तल छ। त हामीले बुझिसक्छौँ कि मतलब यो के छ नेगेटिभ छ। त्यसपछि शियर फोर्स जस्ट बिफोर बी मा हेर्नुस् त यो बी पोइन्ट हो हाम्रो के छ 85 नै छ। जस्ट बिफोर बी मा के छ 85 नै छ है किलोन्युटन हुन्छ यसको युनिट शियर फोर्सको। अनि त्यसपछि
एट बीमा हेर्नुभयो भने के छ 20 किलोन्युटन छ, पोजिटिभ छ है, 20 किलोमिटर पोजिटिभ छ। बी पोइन्टमा नै 20 किलोमिटर पोजिटिभ छ, मतलब माथि जान्छ है। यो 20 किलोन्युटन हाम्रो के छ पोजिटिभ छ, त यो माथि लेखिदिए है, यो रिफरेन्स लाइन भन्दा माथि चाहिँ डट गरिदिए। त्यसपछि शियर फोर्स जस्ट बिफोर सी को जस्ट बिफोरमा हेर्नुहोस् त 20 छ, सी को जस्ट बिफोर के छ 20 छ, प्लस भेल्यु छ, अनि त्यसपछि एट सीमा के छ 0 छ। त यो चाहिँ हामीले गरियो। अब यहाँ बुझ्नुपर्ने के छ एउटा कुरा कि यहाँ यो पोइन्ट र यो पोइन्ट आयो, यसरी हामीले स्ट्रेट लाइन पनि तान्न सक्छौँ है, स्ट्रेट लाइन पनि तान्न सक्छौँ, तर यहाँ स्ट्रेट लाइन तानिँदैन है। यहाँ तपाईँको स्क्वायर पाराबोलाको रूपमा चाहिँ तान्नुपर्छ त्यो। यो पोइन्ट, यो बिन्दु र यो बिन्दुलाई जोड्नुपर्छ। अब कसरी किन जोड्नुपर्छ त्यो कुरा बुझ्नुहोस् अलिकति है। सिम्पली सपोर्टेड, म यहाँ लेखिरहेको छु, तपाईँहरू नोट गर्नुहोला, म मेट दिन्छु फेरि एकछिनपछि। शियर फोर्स सिम्पली सपोर्टेड बीम है, सिम्पली सपोर्टेड यस लेखिरहेको छु, यसको अर्थ सिम्पली सपोर्टेड बीममा के हुन्छ, युभिएल लागेको छ भने है, सिम्पली सपोर्टेड बीममा सबभन्दा पहिले सुरु यो पोइन्ट लोडबाट नै गरौँ। सिम्पली सपोर्टेड बीममा पोइन्ट लोड लागेको छ भने, पोइन्ट लोड लागेको छ भने त्यति बेला हाम्रो के हुन्छ, शियर फोर्स एसएफडी एन्ड अर्को छ बीएमडी। यो कुरा ध्यान राख्नु पर्यो है, हामीलाई याद राख्नु पर्यो कि सिम्पली सपोर्टेड बीममा पोइन्ट लोड लागेको छ भने त्यति बेला शियर फोर्स कस्तो हुन्छ, शियर फोर्स डायग्राम कस्तो हुन्छ, रेक्टेङ्गुलर हुन्छ, र बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ, ट्रायङ्गुलर बन्छ है। र यो कसरी हुन्छ यसको चाहिँ थ्योरी चाहिँ हेराउँछु म तपाईँलाई, एउटै भिडियोमा त सबै कुरा कभर गर्न त सकिँदैन। त्यसपछि सिम्पली सपोर्टेड बीममा के यो युडिएल लाग्यो भने त्यति बेला हाम्रो के हुन्छ, शियर फोर्स डायग्राम है, शियर फोर्स डायग्राम कस्तो हुन्छ, ट्रायङ्गुलर हुन्छ, र बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ, स्क्वायर पाराबोला हुन्छ है, स्क्वायर पाराबोला हुन्छ। ठिक छ। अनि त्यसपछि सिम्पली सपोर्टेड बीममा यस लेखिरहेको छु, सिम्पली सपोर्टेड बीममा युभिएल लाग्यो भने, युभिएल भनेको यही ट्रायङ्गुलर लोड लाग्यो भने त्यति बेला के हुन्छ हाम्रो, यो शियर फोर्स स्क्वायर पाराबोला र यो बेन्डिङ मोमेन्ट कस्तो हुन्छ, क्युबिक पाराबोला बन्छ है, क्युबिक पाराबोला बन्छ। त यो कुरा चाहिँ याद राख्नुहोस्, यो यसरी चाहिँ लेख्न सक्नुहुन्छ तपाईँ, नोट गरेर राख्नुहोस् कुनै ठाउँमा। त यहाँ हाम्रो केस के छ, यहाँ हाम्रो त युभिएल छ, ट्रायङ्गुलर लोड जसलाई भन्छु। त यहाँ ट्रायङ्गुलर छ भने शियर फोर्स डायग्राम कस्तो बन्छ, स्क्वायर पाराबोला बन्छ है, स्क्वायर पाराबोला छ। मेन कुरा यही कुरा हो, कसरी चाहिँ बनाउने त्यो कुरा चाहिँ मेन कुरा छ। यसरी हामीले छिटोमा चाहिँ यसरी स्ट्रेट लाइन तानिदिन्छौँ, त्यो गलत हुन जान्छ है। त यहाँ चाहिँ के छ, सिम्पली सपोर्टेड बीममा युभिएल लोड लागेको छ भने शियर फोर्स के हुन्छ, यो स्क्वायर पाराबोला बन्छ, र बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ तपाईँको, क्युबिक पाराबोला बन्छ। म बढी नै गरिदिए बढी नै हुन्छ, तर यो पनि के हुन्छ, स्क्वायर पाराबोला जस्तै देखिन्छ। त यहाँ चाहिँ हामी लेखिदिन्छौँ क्युबिक पाराबोला, स्क्वायर पाराबोला। जसरी यही ठाउँको तपाईँले यहाँ तल बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु भयो भने नि त्यहाँ हाम्रो के हुन्छ, क्युबिक पाराबोला बन्छ है। र यहाँ चाहिँ अहिले शियर फोर्स डायग्राम बनाइरहेको छु, त यो स्क्वायर पाराबोला हुन्छ। अब स्क्वायर पाराबोलामा कुरा यो छ है, कुरा अब अर्को के आयो यहाँ, यो कुरा नोट गर्नुहोस् है। नोट गर्नुभयो भने यहाँ हेर्नु त, यहाँ हामीले यो ठाउँमा यसरी पनि बनाउन सक्छौँ, यसरी पनि स्क्वायर पाराबोला, यसरी पनि पाराबोला छ है, यसरी पनि बनाउन सक्छौँ। तर यो चाहिँ गलत हुन जान्छ। यो चाहिँ कस्तो बन्छ तपाईँको, यस्तो बन्छ है, कस्तो बन्छ, माथितर्फ भएर बन्छ। किन यस्तो बन्छ भन्दाखेरि यो कस्तो बन्छ तपाईँको, यस्तो बन्छ है। यो ठिक्क हो, ठिक्क यो हो, यो बेठिक्क हो, यो ठिक भएन। किन भएन, अब यो कसरी चाहिँ पहिचान गर्ने कि हाम्रो यो ठिक छ, यस्तो बनाउने कि यस्तो बनाउने पाराबोला, त्यो कुरा बुझ्नको लागि अलिकति थोरै है दिमागमा जोड दिनुहोस् तपाईँहरू। के जोड दिनुहोस् कि हामीलाई यो च्याप्टर पढ्ने बेलामा हामी थ्योरीमा के छ कि dm/dx = v है, दुईवटा कुरा म तपाईँलाई हेराउँछु। dm/dx = v एन्ड अर्को छ तपाईँको dv/dx = -w इन्टेन्सिटी अफ लोड है, इन्टेन्सिटी अफ लोड। हेर्नुहोस् dm/dx यो के हो, यो तपाईँको स्लोप अफ बेन्डिङ मोमेन्ट है डायग्राम,
स्लोप अफ BMD र यो के छ dV/dx स्लोप अफ शियर फोर्स डायग्राम SFD। टाइम लाग्छ है, धैर्यतापूर्वक हेर्नुस् र यो बुझिसकेपछि सबै बुझिन्छ। dm/dx = v यो आउँछ है, प्रमाणित गर्नुपर्छ। म गरेको छु, हेर्नुभयो भने म पछि बनाइदिन्छु यो भिडियो, पुरै बनाउनु छ है। तर अहिले चाहिँ फुर्सद नभएर म चाहिँ अलि बिजी भएर चाहिँ यो गरिरहेको छैन, नत्र पुरै मेकेनिक्स तपाईलाई पढाउँछु है। dm/dx = v। v भनेको के छ हाम्रो, यसलाई के भन्छौँ हामी, शियर फोर्स। अलिकति बुझौ है। र यो के छ हाम्रो, इन्टेन्सिटी अफ लोड। नोट गर्नुस् यो कुरालाई। त यहाँ हेर्नुस् त हामी के बनाउन गइरहेको छौ कि यहाँ हाम्रो शियर फोर्स डायग्राम बनिरहेको छ। यहाँ लेखिदिन्छु है, SFD बन्न गइरहेको छ। SFD बन्न गइरहेको छ भने यहाँ हेर्नु त SFD को स्लोप जुन हुन्छ, स्लोप के हुन्छ, dV/dx = इन्टेन्सिटी अफ लोड। लोड आउनु पर्यो। त यहाँ हेर्नुस् त यो ठाउँमा तपाईले यो यदि यो कर्भलाई हेर्नुभयो भने यो यसरी चाहिँ दिएको छु तलतिर। त यहाँ यो पोइन्टमा चाहिँ के गर्नुस्, तपाई एउटा स्लोप तान्नुस् है। यसरी टेन्जेन्ट हुन्छ, स्लोप तान्नु भयो भने यो ठाउँमा स्लोपको भेल्यु केही न केही छ। हेर्नु स्लोप के हुन्छ तपाईको, यो होरिजेन्टल हो। होरिजेन्टल भन्दा डेभिएट भएकोलाई चाहिँ हामी के भन्छौँ, यो एंगललाई थीटा। यो हाम्रो के छ, स्लोप छ है। साधारण कुरा छ, हामीले बुझिसकेका छौँ। अब यसरी हेर्नु भयो भने त यो त स्लोपको कुरा छ। त यो ठाउँमा कस्तो छ, यो टेन्जेन्ट तान्नु भयो भने यो ठाउँमा त यो त ठाडो देखिरहेको छ। मतलब यहाँ हेर्नु भयो भने यसरी हेर्नुस् न, कुनै ठाउँमा तपाईको थीटाको भेल्यु मिल्छ है। यो ठाउँमा गर्नु भयो भने यो ठाउँमा थीटाको भेल्यु त आइरहेको छ। मतलब यो ठाउँमा यसरी हेर्नु भयो भने के छ, dV/dx = तपाईको इन्टेन्सिटी अफ लोड एप्लाई भइरहेको छ। मतलब केही न केही लोड आइरहेको छ। त यहाँ हेर्नुस् त यो लोड छ यो पोइन्टमा, यो डायग्राममा हेर्नुस् है। यो ठाउँमा लोड छ, यो ठाउँमा त लोड त 0 छ। त 0 छ भने यो त dV/dx मतलब त्यहाँको स्लोप जुन हुन्छ शियर फोर्स डायग्रामको, यो शियर फोर्स डायग्राम हो, यसको स्लोप के हुन्छ, dV/dx। dV/dx डज नट इक्वल टू तपाईको 0। यसको अर्थ के भयो, डज नट इक्वल टू 0 मतलब इन्टेन्सिटी अफ लोड, केही न केही लोड आइरहेको छ जुन कि यहाँ छैन। यहाँ त हाम्रो 0 आउनु पर्ने छ। यो ठाउँको लोड के छ, 0 छ। त 0 छ भने यो हाम्रो एप्लाई भयो, भएन। अब तपाईँ यो त हेर्नुभयो, यो तपाईले यो रङ गरेर हैन। अब म तपाईलाई सही गरेर हेराउँछु। यहाँ हेर्नुस् त यो जुन बनाएको छु यसरी, यो ठाउँमा टेन्जेन्ट तान्नुस् तपाई। यसरी तान्नु भयो भने यहाँ तपाईको यो स्लोप छ, यो हाम्रो शियर फोर्स डायग्राम छ। शियर फोर्स डायग्राममा म स्लोप एउटा ताने, यसरी टेन्जेन्ट। त यहाँ हेर्नुस् त यो त होरिजेन्टल पुरै भइसक्यो। त यो होरिजेन्टल छ भने स्लोपको भेल्यु के हुन्छ, होरिजेन्टलमा 0 हुन्छ। त मतलब 0 भयो। त यसको अर्थ के भयो तपाईको, dV/dx = 0। त 0 = मतलब के भयो कि मतलब यहाँ हेर्नु यो बराबर के हुन्छ, W। त यसलाई नि गर्नु भयो भने dV/dx = 0। W 0 आयो है, किनभने स्लोप के छ, यो होरिजेन्टल छ। त होरिजेन्टलको के स्लोप हुन्छ, 0 हुन्छ। 0 भयो भने इन्टेन्सिटी अफ लोड के हुन्छ, 0 हुन्छ। त यहाँ त छ, मतलब इन्टेन्सिटी अफ लोड जुन छ, लोड त छैन। यहाँ ट्रायंगुलर लोड बढ्दै जाँदाखेरि यहाँ न म्याक्सिमम छ, यहाँ के छ, 0 छ। त यो कहाँ, त यो यसरी चाहिँ हामीले यो जुन बनायो अगाडि, त्यो चाहिँ हाम्रो के छ, रङ थियो है। रङ थियो जुन हामीले अगाडि बनाएको थियो, यो जुन बनाएछौँ त्यो चाहिँ के छ, सही छ। यो कसरी बुझे मैले, हामीले कसरी बुझे, यो यसरी बुझे है। बनाउने, दुईचोटि बनाउने र एउटामा चाहिँ के गर्ने, स्लोप तान्ने, दुवैमा स्लोप तानेर हेर्ने कस्तो छ। यो फर्मुला याद राख्ने है। यो तपाईको यो dV/dx यो शियर फोर्स डायग्रामको लागि र यो dm/dx = यो तपाईको यो बेन्डिङ मोमेन्ट डायग्रामको लागि है। त यो दुईवटा कुरा म यसलाई अब मेट्छु र यो चाहिँ मैले बनाइसकेको छु। बनाउँदाखेरि हेर्नुस्, यो बनाइसके। अब यो बनाइसक्दाखेरि यहाँ हेर्नुस्, अब पोइन्ट लोड लागेको छ। पोइन्ट लोडमा सिम्पली सपोर्टेड बीममा UVL को हामी हेरिसक्यो। पोइन्ट लोड लागेको छ भने कस्तो बन्छ शियर फोर्स डायग्राम, रेक्टेंगुलर बन्छ हैन। त मतलब के छ,
कि हाम्रो यो पोइन्ट र यो पोइन्टलाई हामी के गर्न सक्छौँ मजाले यसरी जोड्न सक्छौँ। त्यसपछि यो 85 छ -85 -85 र -85 लाई मजाले जोड्न सक्छौँ। फेरि तपाईको यो जुन छ सडन चेन्ज आएको छ यो ठाउँमा है, यसको अर्थ के हुन्छ सडन चेन्ज आएको छ। यही पोइन्टमा हेर्नुभयो भने 50 -85 छ र यही पोइन्टमा हेर्नुभयो भने 20 छ प्लसमा आएको छ र यो पोइन्ट हाम्रो के छ 20। अहिले नै हामीले चिनो लगायो है, के गर्यो चिनो लगायो अनि यो हाम्रो 0 मा गएर झरेको छ। त यो हाम्रो के बनिसक्यो, यो के बनिसक्यो शियर फोर्स डायग्राम बनिसक्यो है, यो बनिसक्यो। त यसलाई म मेट्छु है। अब यो चाहिँ बुझाउनु पर्छ बुझाउनु पर्दैन जस्तो सायद लाग्छ। ल ठीक छ, यसलाई अब मेट दिन्छु म, यसलाई पनि मेट दिन्छु र तपाईको यसलाई पनि मेट दिन्छु म, ठीक छ, यसलाई पनि मेट दिन्छु। र अब रह्यो कुरा कहाँ यहाँको, यहाँ हेर्नुस् त यो पोइन्ट हाम्रो कहाँ छ थाहै छैन, कुन ठाउँमा छ कुन लोकेसनमा छ थाहै छैन। त यो लोकेसन हामी थाहा गर्छौँ यहाँबाट, यसरी चाहिँ लोकेसन योबाट यहाँबाट पनि लोकेसन थाहा गर्न सक्नुहुन्छ या यतिलाई x मानेर लोकेसन थाहा गर्न सक्नुहुन्छ। त यो लोकेसन हामी थाहा गर्छौँ जहाँ चाहिँ के छ यहाँ यो v को भेल्यु है, यहाँ यसरी पनि लेख्न सक्नुहुन्छ v = 0 लेख्न सक्छु है। त यसरी बुझ्नको लागि लेखिदिने के v = 0 छ, v = मतलब शियर फोर्स 0 छ, शियर फोर्स साइन चेन्ज गरेको छ है, ठीक छ। त यहाँको लोकेसन हामीले चाहिँ थाहा गर्छौँ अहिले एकछिनपछि। अब के गर्नु पर्यो, यो हाम्रो भिडियोको लेन्थ पनि एकदमै बढिसक्यो है, बढिसक्यो हैन। अब बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गर्नु पर्यो है, टाइम पनि धेरै भइसक्यो। ल यसलाई म मेट दिन्छु है। अब यो त हाम्रो यो भयो हैन। अब बेन्डिङ मोमेन्ट क्याल्कुलेसन है, बिएम क्याल्कुलेसन कहाँबाट लेफ्ट टु राइट, हामी कहाँ गइरहेको छु लेफ्टबाट राइट तर्फ। यसमा पनि जसरी चाहिँ शियर फोर्स डायग्राम चाहिँ बनायो क्याल्कुलेसन गरियो लेफ्टबाट राइट, त्यसरी नै हामी बेन्डिङ मोमेन्ट डायग्राम पनि के गर्छु यहाँ लेफ्टबाट राइट तर्फ चाहिँ जान्छु है, लेफ्टबाट राइट तर्फ जान्छु। अब जानुभयो भने यहाँ हेर्नुहोस् त यसमा हामी डाइरेक्ट गर्न सक्छौँ, किनभने बेन्डिङ मोमेन्ट डायग्राममा म भनेको थिएँ कि शियर फोर्स डायग्राममा पोइन्ट लोड लागेको छ भने त्यहाँ दुईवटा लिनुपर्छ, जस्ट बिफोर एट द्याट पोइन्ट एन्ड एट द्याट पोइन्ट, दुईवटा भेल्यु। त त्यो शियर फोर्सको लागि थियो र यो पोइन्ट लोडले बेन्डिङ मोमेन्ट डायग्रामलाई केही फरक पार्दैन है, केही फरक पार्दैन। त डाइरेक्ट हामी यो पोइन्टको यो लिन्छौँ एट द्याट पोइन्ट एट द्याट पोइन्ट एट द्याट पोइन्ट एट द्याट पोइन्ट एट द्याट पोइन्ट। मतलब कति बेला हामी चाहिँ जस्ट बिफोर गर्छौँ यो उसमा बेन्डिङ मोमेन्ट डायग्राममा, जति बेला डाइरेक्ट मोमेन्ट अथवा कपललाई डाइरेक्ट मोमेन्ट भन्छु त्यो लागेको छ भने कुनै ठाउँमा, त्यति बेला हामी के गर्छौँ जस्ट बिफोर एन्ड एट द्याट पोइन्ट दुईवटा लिनुपर्छ भेल्यु। जसरी लियो नि यही पोइन्टमा चाहिँ हाम्रो शियर फोर्स डायग्राममा 0 एउटा भेल्यु, अर्को भेल्यु यो छ। त्यसरी नै यहाँ हेर्नुभयो भने यो चाहिँ पोइन्ट लोड लागेको छ, यहाँ हेर्नुभयो भने यो पोइन्टमा जस्ट बिफोर एन्ड एट द्याट पोइन्टमा यस्तो आएको थियो। त ठिक छ है, म बढी चाहिँ उता चाहिँ जान चाहदैन। ल अब के गर्नु पर्यो, बेन्डिङ मोमेन्ट एट लेख्छु है, डाइरेक्ट एट ए = 0। हामी यताबाट गइरहेको छु है, कताबाट गइरहेका छौँ यताबाट। अब यताबाट जानुभयो भने कुनै फोर्स छैन, कसले मोमेन्ट दिन्छ यो 0 भइहाल्छ। त्यसपछि बेन्डिङ मोमेन्ट एट डी पोइन्टमा हेर्नुहोस्, डी पोइन्टमा हेर्नुभयो भने यसले मोमेन्ट दिन्छ आरएवाईले क्लकवाइज दिन्छ र क्लकवाइजलाई हामी के गरेका छौँ यो पोजिटिभ लिनुपर्छ, राइट टु लेफ्ट टु राइटमा जानुभयो भने क्लकवाइजलाई पोजिटिभ र एन्टी क्लकवाइजलाई नेगेटिभ। त्यस्तै राइटबाट लेफ्टमा आउनुभयो भने त्यति बेला हामीलाई के गर्नुपर्छ, मतलब क्लकवाइजलाई चाहिँ नेगेटिभ र एन्टी क्लकवाइजलाई पोजिटिभ लिनुपर्छ, त्यो पछि चाहिँ कुरा गर्छु। अहिले चाहिँ हामीहरू के छ लेफ्टबाट राइट तर्फ चाहिँ जाँदैछौँ है, हामी बेन्डिङ मोमेन्ट क्याल्कुलेसन लेफ्टबाट राइट तर्फ गर्दैछु। त यहाँ चाहिँ के हुन्छ क्लकवाइजलाई चाहिँ पोजिटिभ र एन्टी क्लकवाइजलाई नेगेटिभ। त यहाँ हेर्नु यो पोइन्ट मोमेन्ट निकालिरहेको छु यताबाट, त यो आरएवाईले के दिन्छ क्लकवाइज दिन्छ। कति डिस्टेन्स छ 55 × 3 डिस्टेन्स, त यो भइहाल्छ 55 × 3 यो। त्यसपछि माइनस यो जुन युभिएल लोड जुन हेर्नुभयो ट्रायङ्गुलर लोड त्यो कस्तो दिन्छ
यहाँ हेर्नु यसको दिशा हेर्नुहोस् यो डी पोइन्टको रिस्पेक्टमा एन्टी क्लकवाइज दिन्छ त यसलाई माइनस म लेखिदिएँ। कति दिन्छ त भन्दाखेरि यसको इन्टेन्सिटी के छ सिजीमा यहाँ एक्ट गरिरहेको छ कुन ठाउँमा यो ठाउँमा 1/2 × 3 × 40 पहिला यो लेख्नु पर्यो 1/2 × 3 × 40 है ठिक छ। अनि त्यसपछि यो यसको डिस्टेन्स कति त यो डिस्टेन्स हुन्छ यो पोइन्टको लागि यहाँ एक्ट गरिरहेको छ यो लोड है पुरै पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि। अनि यो यति डिस्टेन्स b/3 त b के छ हाम्रो 3 छ 3/3 b हाम्रो के छ b हेर्नु यो 3 छ 3/3। अब इक्वल टु गर्दाखेरि हामीलाई क्याल्कुलेटर युज गर्नु पर्यो। एक 105 आयो है यो के आयो 105 किलो न्युटन मिटर मोमेन्टको चाहिँ उ गर्नु होला है किलो न्युटन मिटर आउँछ है त यो आयो। एकचोटि अझै हेरौँ क्याल्कुलेसन गरेर गल्ती त भएन नि 105 किलो न्युटन है पोजिटिभ आएको छ ठिक छ। त्यसपछि तपाईको यो भइसक्यो। त्यसपछि म के गर्छु डी पोइन्टको लियो ई पोइन्टको लिनुस् त डाइरेक्ट लिन्छु डाइरेक्ट मोमेन्टको लागेको छैन कपल लागेको छैन त्यही भएर डाइरेक्ट लिन्छु त बीएम एट ई पोइन्टमा बीएम हेर्नुभयो भने बेन्डिङ मोमेन्ट यहाँ हेर्नुहोस् यो आरएवाई जुन छ यति डिस्टेन्समा यसको पर्पेन्डिकुलर डिस्टेन्स कति हुन जान्छ अब 3 + 1.5 यतिमा के गर्छ यो आरएवाईले यसरी क्लकवाइज मोमेन्ट दिन्छ त यो भइहाल्छ 55 × 4.5 है। फेरि यो युभिएलले के गर्छ यति दिन्छ एन्टी क्लकवाइज त यो भइहाल्छ 1/2 यसको इन्टेन्सिटी 3 × 40 यसको इन्टेन्सिटी छ त यसलाई पोइन्ट लोडमा कन्भर्ट गरे इन्टु अब हेर्नुहोस् यो डिस्टेन्स कति छ यो डिस्टेन्स कति छ यो हाम्रो पुरै लोड है यहाँ हेर्नुहोस् यो पुरै लोड के गरिरहेको छ यहाँ एक्ट गरिरहेको छ है पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि यो ठाउँमा कति छ 1/2 × 3 × 40 अनि यसको डिस्टेन्स यो यसको रिस्पेक्टमा कति त यो 1 b/3 भनेको 3/3 1 मिटर यो भयो 1 + 1.5 त यो भयो तपाईको त के 2.5 डाइरेक्ट लेख्न सक्छौँ है। अनि यसलाई गर्दाखेरि यसलाई गर्नुभयो भने यो आयो तपाईको 97.5 है 97.5 किलो न्युटन है पोजिटिभ नि आएको छ। त्यसपछि हाम्रो के हुन्छ यो ई पोइन्टमा लिइसक्यो हैन। त्यसपछि बीएम एट बी पोइन्टमा लिन्छु त यो बी पोइन्टमा के हुन्छ 55 ले कति डिस्टेन्स हुन्छ पर्पेन्डिकुलर डिस्टेन्स 3 + 3 3 + 1.5 गुणे 1.5 + 1.5 मतलब 3 3 6 भइहाल्छ माइनस यो भइहाल्छ 1/2 × 3 × 40 इन्टु यो यसको 1 डिस्टेन्स है यसलाई डाइरेक्टली मतलब इन्डाइरेक्ट गर्नुभयो भने 3/3 प्लस यो डिस्टेन्स मतलब 3 पनि लेख्न सक्नुहुन्छ या यसरी इन्डाइरेक्ट लेख्नु 1.5 + 1.5 त योसँग मल्टिप्लाई भएर आउँछ हैन। अनि त्यसपछि यो त यो भयो अनि त्यसपछि यसले के गर्छ फेरि यो 80 किलोमिटरले बी पोइन्टको रिस्पेक्टमा एन्टी क्लकवाइज दिन्छ माइनस 80 गुणे डिस्टेन्स कति 1.5 इक्वल टु कति आयो क्याल्कुलेटर गर्नु पर्यो है। धेरै ठुलो क्याल्कुलेटरमा लगाउनुस् तपाईहरु। यो तपाईको आयो -30 किलो न्युटन मिटर है 30 किलो न्युटन मिटर आयो है। त्यसपछि बेन्डिङ मोमेन्ट एट सी मा हेर्नु भयो भने सी को लागि हेर्नुस् है। सी मा त हुन त 0 आउँछ डाइरेक्ट पनि लेख्न सक्छौ या तपाईले गर्नु भयो भने ठ्याक्कै यही प्रोसिजर 50 डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ 0 है। या यसरी चाहिँ गर्नु भयो भने 55 गुणे 3 + 3 + 3 3 6 7.5
7.5 माइनस 1/2 × 3 × 40 अनि इन्टु यसको डिस्टेन्स कति हुन्छ 1 3 3 3 1 4 5 5.5 डाइरेक्ट लेखिदिन्छु है गर्नु होला यो जुन छ नि यसको परपेन्डिकुलर डिस्टेन्स कति 1 1.5 1.5 1.5 त 1.5 1.5 3 3 1 4 अनि 4 1 5 5.5 है 5.5 भयो अनि यो भयो यसको अनि त्यसपछि 80 किलोमिटरलाई हेर्नुस् त माइनस 80 गुन्ने 80 गुन्ने के 80 गुन्ने यो तपाईको डिस्टेन्स 3 भइहाल्छ त्यसपछि माइनस आरबीवाईलाई हेर्नु त आरबीवाई के दिन्छ क्लकवाइज दिन्छ यो पोइन्टको रिस्पेक्टमा त यो 105 गुन्ने 1.5 105 गुन्ने 1.5 अब इक्वल टु गर्नुभयो भने यसको भ्यालु तपाईको आउँछ हैन क्याल्कुलेटर गर्नुस् यो सबैलाई गर्नुभयो भने तपाईको यो 0 भ्यालु आउँछ है 0 आउँछ ठीक छ त यो भयो अनि यो कुरालाई पनि के गरौँ हामीले एउटा यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि यहाँ हेर्नु है यो मैले एउटा रिफरेन्स लाइन तानिसके है रिफरेन्स लाइन तानेको छु र यहाँ हेर्नु त ए पोइन्टमा के छ 0 छ ए पोइन्टमा 0 छ डी पोइन्टमा हेर्नुभयो भने 105 किलोमिटर मिटर छ र यसमा के हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम है बीएमडी बीएमडी मा के हुन्छ कि मतलब हामीले जसरी चाहिँ शियर फोर्समा के गरेको थिए यो माथि जानेलाई के गरेको थिए एकैछिन यसलाई म के गर्दिन्छु माथि जानेलाई चाहिँ के प्लस र तल आउनेलाई चाहिँ नेगेटिभ हैन ठानेको थिए हैन एउटा साइन कन्भेन्सन त्यसरी नै यसमा के गर्नुपर्छ यो अलि सिधा गर्नु पर्यो है सिधा बनाइदिएपछि बल्ल अलि राम्रो देखिन्छ नि हैन एट्र्याक्टिभ यो तान्दिए है ठीक छ यसमा माथिलाई चाहिँ पोजिटिभलाई माथि नेगेटिभलाई तल तर यसमा बेन्डिङ मोमेन्ट डायग्राममा के हुन्छ माथि पोजिटिभ हुन्छ है माथि पोजिटिभ हुन्छ र यो विभिन्न राइटरको बुकमा विभिन्न तरिकाले दिएको छ साइन कन्भेन्सन त्यसबाट खासै फरक पर्दैन र मैले चाहिँ त्यो फलो गरिरहेको छु है एउटा नेपाली बुक छ त्यसमा चाहिँ त्यो फलो गरेको छ नयाँ स्ट्यान्डर्ड अनुसार त्यो चाहिँ माथिवालालाई चाहिँ पोजिटिभ तललाई चाहिँ माथिलाई चाहिँ नेगेटिभ र तललाई चाहिँ पोजिटिभ मानेको छ त यहाँ हेर्नु त 105 किलोमिटर मिटर आएको छ मतलब यो डी पोइन्टमा यो पोइन्टमा त 0 छ यो डी पोइन्टमा के छ 105 त मान्नुस् न यो चाहिँ हाम्रो के छ 105 किलो न्युटन मिटर छ ठीक छ र अर्को तपाईको के छ बेन्डिङ मोमेन्ट एट ई मा हेर्नु भयो भने 97 पोइन्ट ई मा हेर्नुस् यो ई पोइन्ट हो हाम्रो 97 ल यो 97 छ अलि स्पेस कम भएर 97.5 किलो न्युटन मिटर किलो न्युटन मात्रै नलेख्ने मिटर पनि लेख्ने है यो भयो त्यसपछि तपाईको यो के छ माइनस यो बी पोइन्टमा हेर्नु भयो माइनस 30 किलो न्युटन बी पोइन्टमा हेर्नुस् यो हाम्रो बी पोइन्ट छ माइनस 30 किलो न्युटन यो के भइहाल्यो तपाईको 30 किलो न्युटन मिटर पोइन्टलाई हेर्नुस् म अहिले पोइन्ट नै गरिरहेको छु है पोइन्ट गरिरहेको छु पछि चाहिँ यसलाई म जोड्छु यसमा पनि नियम कानुन छ नियम कानुन पहिला बुझ्नु पर्यो त्यसपछि तपाईको बेन्डिङ मोमेन्ट एट सी मा के भएको छ 0 भएको छ त सी मा म के गरे यो 0 वाला लाइनमा डिफरेन्स लाइनमा राख्दिए है ठीक छ अब हेर्नुस् कि मतलब यहाँ जुन छ तपाईले यसलाई डाइरेक्ट यसरी पनि जोड्न सक्नुहुन्छ है र यसलाई यसरी पनि जोड्न सक्नुहुन्छ त यो चाहिँ कसरी जोड्ने त्यो कुरा चाहिँ बुझ्नु पर्यो अगाडि चाहिँ बुझ्नु पर्यो है यहाँ हेर्नुस् अब अर्को के कुरा निकाल्नु पर्यो यो जोड्नु भन्दा पहिला मलाई के निकाल्नु पर्यो कि यसको लोकेसन निकाल्नु पर्यो जहाँ चाहिँ हामीलाई थाहा छ जहाँ शियर फोर्स 0 हुन्छ त्यहाँ बेन्डिङ मोमेन्ट के हुन्छ म्याक्सिमम हुन्छ थाहा छ नि बेन्डिङ मोमेन्ट जहाँ शियर फोर्स 0 हुन्छ त्यहाँ बेन्डिङ मोमेन्ट के हुन्छ म्याक्सिमम हुन्छ त यो त बेन्डिङ मोमेन्ट शियर फोर्स कहाँ छ 0 छ यो ठाउँमा 0 छ र यो कहाँ छ त्यो पनि हामीलाई थाहा छैन त यसको लोकेसन निकाल्नु पर्यो अनि त्यसपछि लोकेसन निकालिसकेपछि
त्यसपछि हामी के गर्छौँ यहाँको मोमेन्ट निकाल्छौँ है यो पोइन्टको मोमेन्ट निकाल्छौँ त्यो पोइन्टको मोमेन्ट जुन हुन्छ यो 105 भन्दा पनि ठुलो हुन्छ है म्याक्सिमम बेन्डिङ मोमेन्ट यो ठाउँमा चाहिँ आउँछ जहाँ चाहिँ शियर फोर्स 0 हुन्छ त्यहाँ चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ त्यो चाहिँ हेर्छौँ त्यसपछि म कुरा गर्छु है त यहाँ हेर्नुस् त यो हेर्नको लागि यसलाई म के गर्छु यसलाई म x मानिदिन्छु है यो जुन छ नि यो लोकेसन भनेको x मानिदिए है x मानिदिए अनि पुरै कति छ यहाँदेखि यहाँसम्मको 3 छ त यो x 3 माइनस x हुन्छ यति भेल्यु यहाँदेखि यहाँसम्मको 3 माइनस x भइहाल्छ हैन त यो चाहिँ हामीलाई गर्नुपर्छ अब यहाँ चाहिँ ठाउँ पनि अलिकति कम छ जस्तो लाग्छ है त यहाँ हेर्नुभयो भने म बुझाउन कसरी बुझाउने ल यहाँ पहिला यही बुझाइदिन्छु ठीक छ एउटा यहाँ बनाएर म तपाईलाई हेराइदिन्छु अनि त्यसपछि म फेरि मेट्दिन्छु यो ठाउँको देखाउनु पर्यो यो हाम्रो के छ यो हाम्रो ए पोइन्ट छ यो हाम्रो डी छ यो चाहिँ ट्रायंगुलर लोड लागेको छ है यसरी हेर्नुभयो भने र यस्तो कुनै ठाउँमा क्रस सेक्सन काटे यसलाई है अब कहाँ छ त्यो थाहा छैन यो पोइन्ट कहाँ क्रस सेक्सन काटे यो ठाउँमा जहाँ चाहिँ के छ मोमेन्ट 0 छ के छ मोमेन्ट 0 छ यसलाई नै यहाँसम्म गर्नुभयो भने प्रोजेक्ट यसलाई म मेट दिन्छु है यो त बुझिसक्नु भएको होला हैन यसलाई म मेट दिए अनि यसलाई हेर्नुस् त यो आयो यसरी हेर्नुस् यो पोइन्ट त यो पोइन्ट यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यो हामीले x मानिदिए है x मानिदिए त यो डिस्टेन्स जुन छ हामीलाई थाहा भइहाल्छ यो डिस्टेन्स कति भइहाल्छ यो पुरै 3 छ भने 3 माइनस x ठीक छ भइहाल्छ यो बुझ्नुस् है भइहाल्छ अब यो ठाउँमा के छ तपाईको दुईवटा कुरा चाहिँ बुझ्नु पर्यो यो हाम्रो के छ यो r a y = 55 छ हैन र यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यो x छ यो हाम्रो डिस्टेन्स के छ 3 माइनस x छ हैन ठीक छ अनि यहाँको जुन छ इन्टेन्सिटी हामीलाई थाहा छ यो ठाउँको इन्टेन्सिटी के छ हाम्रो 40 किलोन्युटन ठीक छ यो हेर्नुभयो भने 40 किलोन्युटन पर मिटर ठीक छ 40 किलोन्युटन पर मिटर छ हैन त यहाँ हेर्नु त यो ठाउँको इन्टेन्सिटी हामीले यो ठाउँमा घट्छ कम आउँछ यो ठाउँमा बढी छ भने ट्रायंगुलर घट्दै गइरहेको छ त यो ठाउँको इन्टेन्सिटी हेर्नुभयो भने यो सानो ट्रायंगल यो ट्रायंगललाई हेर्नुस् है यो ट्रायंगललाई हेर्नुस् यो ट्रायंगललाई पनि हेर्नुस् अब यो ट्रायंगल म यसरी गरिरहेको छु बुझ्नको लागि है त यो ट्रायंगललाई हेर्नुभयो भने यहाँको इन्टेन्सिटी हामीलाई त थाहा छैन त यसलाई म के गरे w मान्दिए यो डिस्टेन्स हामीलाई थाहा छ र यसमा के गर्ने सिमिलरिटी अफ ट्रायंगल लगाउनु भयो भने हामीले यो भेल्यु बराबर हामीले यति लेख्न सक्छौं यो भेल्यु बराबर यो भेल्यु त यो भइहाल्यो तपाईको 40 बाइ w = यो पुरै डिस्टेन्स कति छ 3 छ हैन यहाँदेखि यहाँसम्मको 3 छ 3 मिटर त 3 बाइ यो डिस्टेन्स कति छ x छ है यो सानो ट्रायंगल हेर्नुस् यो ट्रायंगल र यो ठुलो ट्रायंगललाई कम्पेरिजन गरेको सिमिलरिटी ट्रायंगलको जुन हुन्छ नि त्यो गरेको त 40 बाइ w यो यहाँदेखि यहाँसम्मको जुन हाइट छ त्यो 40 छ र यहाँ w जुन छ यहाँको w थाहा छैन त w 40 बाइ w अनि यो पुरै डिस्टेन्स 3 बाइ यो चाहिँ सानोको बेस यो ठुलोको बेसबाट सानोको बेस 3x त x गर्दिए अनि यो भइहाल्छ तपाईको x = w निकाल्नु है w निकाल्नु भयो भने के भइहाल्छ तपाईको w भइहाल्छ तपाईको यसलाई नि गर्नु भयो भने 40 गुणे x = 3w हैन लेख्न सक्छौ नि अनि w बराबर हामी के लेख्न सक्छौ 40x बाइ 3 लेख्न सक्छौ हैन यो भेल्यु हाम्रो आयो हैन यो आयो भेल्यु अनि अर्को हामीलाई के थाहा छ हामीलाई कि w को भेल्यु चाहिँ हामी निकालिसक्यो है यो w जुन छ w को भेल्यु अहिले चाहिँ ठ्याक्कै त निस्केको छैन तर x को फर्ममा चाहिँ निस्किसकेको छ 40x बाइ 3 हैन अब यसलाई म के गर्छु
यो पोइन्टमा है, यो पोइन्टमा हेर्नुभयो भने के छ, सियर फोर्स साइन चेन्ज गरिरहेको छ सियर फोर्स डायग्राममा हेर्नुभयो। यहाँ हेर्नु न यो पोइन्टमा त सियर फोर्स के छ, 0 छ त्यहाँको, V = 0 छ। त यहाँ हामी लेख्न सक्छौँ त सियर फोर्स हैन, सियर फोर्स V बराबर सिग्मा V = 0 लेख्न सक्छौँ है। कुन ठाउँमा, XX ठाउँमा है। यहाँ XX क्रस सेक्सन काटेको छु हैन, XX यसलाई लेख्न सक्छौँ है। यो हाम्रो X क्रस सेक्सन, यसरी यहाँ हेर्नुभयो भने XX क्रस सेक्सन X1 X1 या X पनि लेख्न सक्छौँ। यसलाई म के मानिदिए, X1 यसलाई माथि ग्यादरिङ भइहाल्छ है, त्यही भएर चाहिँ अप्ठ्यारो भइरहेछ XX। त XX V सिग्मा X1 माइनस X1 X1 मा है 0 छ। 0 छ भने यहाँ हेर्नुहोस् त 55 गुन्ने यो कस्तो दिन्छ हैन, यसलाई गर्नुभयो भने यो चाहिँ माथि दिइरहेको छ 55, अनि त्यसपछि माइनस यो ट्रायंगुलर लोड कस्तो दिइरहेको छ, तल दिइरहेको छ। त माइनस यसको इन्टेन्सिटी के छ, 1/2 इन्टु X इन्टु W, ठिक छ, = 0। र 55 माइनस यो जुन छ है, यो चाहिँ दिए है। यसले कस्तो चाहिँ पोइन्ट लोडमा कन्भर्ट गर्नुभयो भने यसको बेस कति छ, X छ, यो हाइट चाहिँ W छ। त यसलाई चाहिँ गर्नुभयो 1/2 इन्टु बेस इन्टु हाइट, ठिक छ। त्यसरी गर्नुभयो भने अनि 1/2 इन्टु X इन्टु W को भ्यालु कति ल्याएको छौँ हामीले, 40x/3। यो भइहाल्छ 40x/3 = 0। यो भइहाल्छ तपाईँको 55 माइनस यो 40x² / 3 × 6 = 0। अनि यो भइहाल्छ तपाईँको के, यहाँ गर्नुभयो भने 40x² / 6 = 55 हैन, ठिक छ, 55 भइहाल्छ। अनि यो x² = तपाईँको 40x² = 55 गुन्ने 6, त्यसपछि x² = 55 गुन्ने 6/40, अनि यसलाई रुट गरिदिनु भयो भने यो हाम्रो स्क्वायर हटेर जान्छ हैन। त यसरी भ्यालु चाहिँ निकाल्नु भयो भने यो मैले चाहिँ निकाल्छु यसको भ्यालु है। तपाईहरु पनि क्याल्कुलेटर युज गर्नुस्, गर्नुभयो भने निस्किन्छ है। 55 गुन्ने 6/40 रुट, त यसको भ्यालु आयो तपाईको x बराबर आयो तपाईको 2.87 मिटर। यो हामीले निकालिसक्यो है। के गरे, यो भ्यालु चाहिँ हामीले निकालिसके, x कुन डिस्टेन्समा छ त्यो चाहिँ हामी निकालिसक्यो। मतलब यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन छ त्यो हामीले निकालिसक्यो हैन। यो x बराबर निकालिसक्यो कि मतलब के छ, 2.87 मिटर छ। अब यो निकालिसकेपछि यसलाई म के गर्छु, मेट दिन्छु है, मेट दिन्छु यसलाई, ठिक छ। यो हामीले पुट गरिसकेका छौँ त्यहाँ। अब यो निकालिसकेछौँ भने हामीलाई यो कसरी निकाल्ने त्यो चाहिँ सबै सिकाइदिए। अब के गर्नु पर्यो, यो ठाउँमा हैन बेन्डिङ मोमेन्टको भ्यालु निकाल्नु पर्यो। यो ठाउँमा त सिग्मा m x = कति हुन्छ, त यहाँ चाहिँ म्याक्सिमम हुन्छ है, म्याक्सिमम हुन्छ। त म्याक्सिमम भयो भने हामी यता लेफ्टबाट पनि राइट तर्फ जान सक्छौँ या राइटबाट लेफ्ट तर्फ पनि आउन सक्छौँ है। त यो चाहिँ आफ्नो इच्छाको कुरा छ, हामीलाई सजिलो यताबाट हुन्छ त्यही भएर यताबाट चाहिँ जान्छौँ हैन। त mx बराबर चाहिँ निकाल्दाखेरि हामीले यसरी गरौँ न हैन, कि मतलब mxx मा के हुन्छ तपाईको यो पोजिटिभ, यस्तो जानेलाई चाहिँ पोजिटिभ मान्छौँ है, साइन कन्भेन्सन। अनि यसलाई अझै सिम्प्लिफाई गर्यो भने सिग्मा m max = कहाँ छ mmax, म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ छ, bm max पनि लेख्न सक्नुहुन्छ। bm max = m x1 क्रस सेक्सनमा चाहिँ त्यो छ हैन। यहाँ हेर्नुभयो भने त यहाँको निकाल्नु भयो भने मोमेन्ट निकाल्नु त यो ठाउँको यो यसले के दिन्छ, 55 ले 55 गुन्ने कति हुन्छ, यो x को भ्यालु हैन, यहाँदेखि यहाँसम्मको x को भ्यालु के छ 2.87 हैन। अनि त्यसपछि माइनस यसले यस्तो दिन्छ हैन। त यो माइनस भइहाल्छ तपाईको कति इन्टेन्सिटी छ यसको, यहाँ हेर्नुभयो भने यहाँ हेर्नुस् है, यसलाई अझै गर्नुभयो भने यो म तपाईहरुलाई अझै
त्यहाँ चाहिँ ग्यादरिङ भइहाल्छ। त यहाँ हेर्नुहोस् त, यो हाम्रो के छ, यो क्रस सेक्सन छ x1 जहाँ चाहिँ हाम्रो के छ, यो पोइन्ट छ है। त यसरी हेर्नुभयो भने यो डिस्टेन्स हामीलाई थाहा छ 2.87 मिटर र यहाँ के लागेको छ, RAY लागेको छ जुन कति छ 55 किलोन्युटनको छ। त यो के दिन्छ, यो ठाउँमा मोमेन्ट 55 गुणे 2.87 अनि यो जुन छ यसको इन्टेन्सिटी यसरी हेर्नु त, यसको इन्टेन्सिटी कहाँ चाहिँ लाइज गर्छ, यो ट्रायंगल छ, यतिलाई मात्रै हेर्नुस् है, यतिलाई मात्रै हेर्नुस्। यसको हेर्नुभयो भने यो कुनै न कुनै ठाउँमा b यतातर्फबाट हेर्नुभयो भने b/3 डिस्टेन्समा चाहिँ के हुन्छ तपाईको यो लाइज गर्छ हैन। यसको पोइन्ट लोडमा कन्भर्ट गर्नुभयो हैन, कन्भर्ट गर्नुभयो भने त्यो के भइहाल्छ 1/2 इन्टु यो bs के छ 2.87 w भइहाल्छ हैन। ठीक छ, इन्टु यो डिस्टेन्स के हुन्छ x/3। ठीक छ, यो चाहिँ इन्टेन्सिटी दिन्छ हैन। त यहाँ चाहिँ म लेख्छु है, यो चाहिँ हाम्रो यहाँ लेख्नु पर्दैन यहाँ है। यहाँ हेर्नु त 1/2 इन्टु 2.87 इन्टु w अनि इन्टु 3 हैन। यो डिस्टेन्स कति हुन्छ तपाईको, यो डिस्टेन्स कति हुन्छ, त यो पुरै डिस्टेन्स कति छ 2.87 हैन 87। यहाँ हेर्नु त 2.87 बट्टा 3 है, हुन्छ नि b/3 डिस्टेन्स। त यो हुन्छ तपाईको x/3 है। र यहाँ चाहिँ हामी भ्यालु राखौँ 55 गुणे 2.87 माइनस 1/2 इन्टु 2.87 इन्टु w को भ्यालु के छ 40 x/3 इन्टु लेखिसक्यो है, यसलाई मेटिदिउँ 40 इन्टु x इन्टु x/3। यहाँ हेर्नु 55 गुणे 2.87 माइनस 1/2 इन्टु 2.87 इन्टु 40 गुणे 2. x को भ्यालु के छ 2.87/3 इन्टु 2.87/3 हैन। यसको लागि क्याल्कुलेसन गर्नुभयो भने यसलाई क्याल्कुलेसन गर्नुस्, क्याल्कुलेसन गर्नुभयो भने 2.55 इन्टु 2. यति अनि यसलाई गर्नुभयो भने 2 यो आयो तपाईको के 105.316 किलो न्युटन मिटर है। यो ठाउँको बुझ्नुभयो, यो ठाउँको के आयो, यो ठाउँको 105 पोइन्ट, मतलब 105 यो छ 105 पोइन्ट के आएको छ 315। त यहाँ लेखिदिनु पर्यो 5 लेखिदिनु पर्यो यहाँ है 105.315 किलो न्युटन मिटर। म भनिरहेको छु त्यति लेखिदिनु, सानो अक्षर भएको कारणले तपाईलाई सजिलो पनि हुन सक्छ। त यो भयो। अब यहाँ चाहिँ कसरी जोड्ने यो पोइन्टहरूलाई है, यसरी डाइरेक्ट स्ट्रेट लाइन पनि तान्न सक्नुहुन्छ। त मैले भनेको छु हैन, अहिले नै भने कि सिम्पली सपोर्टेड बीममा हैन, यदि तपाईको सिम्पली सपोर्टेड बीममा एसएसबी छ है, बीममा यदि यूभीएल छ भने के हुन्छ, यूभीएल छ भने एसएफडी के हुन्छ र बीएमडी के हुन्छ। अहिले म तपाईलाई हेराए त्यो नोट पल्टाउनुस्। यूभीएलमा है यो के हुन्छ तपाईको स्क्वायर पाराबोला र यो के हुन्छ बेन्डिङ मोमेन्ट क्यूबिक पाराबोला। यो के भइहाल्छ शियर फोर्स डायग्राम एसक्यू पाराबोला र यो के भइहाल्छ क्यूबिक पाराबोला है, क्यूबिक पाराबोला स्क्वायर पाराबोला। त अब बेन्डिङ मोमेन्टको कुरा छ, बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ हामी गरिरहेको छौँ भने के बन्छ यहाँ क्यूबिक पाराबोला बन्छ। त क्यूबिक पाराबोला बनाइदिने, त यसरी हेर्नुस्, यसलाई कस्तो जोड्ने, यहाँ जोड्ने क्यूबिक पाराबोला बनाएर यसरी जोडिदिने है। हेर्नुस् क्यूबिक पाराबोला बनिसक्यो। त हेर्नमा चाहिँ यहाँ अहिले चाहिँ हामीलाई के देखिरहेको छ, दुवै पाराबोला त पाराबोला हो, मतलब स्क्वायर पाराबोला कुन हो र क्यूबिक पाराबोला हो त्यो चाहिँ हामीलाई छुट्याउन गाह्रो परिरहेको छ। त यहाँ चाहिँ के गरिदिने, यसरी एरो तानेर एसक्यू पाराबोला लेखिदिने, एसक्यू पाराबोला र यसलाई के लेखिदिने यहाँ सीयू क्यूबिक
बोला यसरी पनि लेख्न सक्नुहुन्छ। त यसरी लेखिदिए हैन ड्र गर्ने बेलामा। अनि त्यसपछि यो जुन छ हेर्नुस् यो के बन्छ यहाँ पोइन्ट लोड लागेको छ। त पोइन्ट लोड लाग्दाखेरि के हुन्छ यहाँ हेर्नुस् यो पनि बुझ्नु पर्यो है। सिम्पली सपोर्टेड बीममा पोइन्ट लोड लागेको छ भने हाम्रो एसएफडी अनि बीएमडी। त यो एसएफडी हेर्नुभयो भने कस्तो बन्छ यस्तो बन्छ र बीएमडी हेर्नुभयो भने ट्रायंगुलर मतलब इन्क्लाइन्ड लाइन बन्छ है। ट्रायंगुलर देखाइरहेछु जस्ट तपाईलाई यो इन्क्लाइन्ड लाइन बन्छ। सिम्पली सपोर्टेड बीममा तपाईको यूडीएल छ भने यो ट्रायंगुलर बन्छ र यो स्क्वायर parabola बन्छ। सिम्पली सपोर्टेड बीममा तपाईको यूभीएल छ भने यूभीएल अहिले नै हेराए स्क्वायर parabola यो क्यूबिक parabola बन्छ है। त यहाँ हेर्नुस् त यहाँ हाम्रो के छ पोइन्ट लोडको कुरा छ है। पोइन्ट लोड लागेको छ यहाँ यो ठाउँहरुमा। त पोइन्ट लोड लागेको छ भने कस्तो बन्छ हाम्रो इन्क्लाइन्ड बन्छ बेन्डिङ मोमेन्ट डायग्राम। हेर्नुस् यहाँ इन्क्लाइन्ड बन्छ भने यहाँ चाहिँ हाम्रो के हुन्छ यसलाई जोड्दाखेरि यो इन्क्लाइन्ड रूपमा चाहिँ जोड्छ है। इन्क्लाइन्ड हो यो लाइन है। त्यसपछि तपाईको अर्को जुन छ यहाँ हेर्नु त यो पोइन्ट र यो पोइन्ट चाहिँ के हुन्छ जुट्छ हैन यसरी जुट्यो। त्यसपछि अर्को यो यसलाई 30 किलो न्यूटन मिटर अनि अर्को यहाँ चाहिँ जुडिसक्यो। यो पनि के हुन्छ यहाँ हेर्नुभयो पोइन्ट लोड छ भने इन्क्लाइन्ड बन्छ। अब अर्को कुरा समस्या के आइसक्यो यसमा म भनेको थिएँ नि कि मतलब सबै न्युमेरिकलहरु सबै कुराहरु यसमा आइहाल्छ तपाईको। यहाँ हेर्नु त यो पोइन्ट जुन छ यो पोइन्ट कहाँ चाहिँ आयो पोइन्ट अफ कन्ट्रा फ्लेक्सर आइसक्यो। बेन्डिङ मोमेन्ट चाहिँ के भयो साइन चेन्ज गरियो यहाँ यो ठाउँमा। यहाँ हेर्नुभयो भने यो तपाईको के छ पोजिटिभ छ यो सबै पोजिटिभ छ हैन र यो यहाँ चाहिँ नेगेटिभमा आइसक्यो माथि चढिसक्यो हैन। त नेगेटिभमा गयो भने यहाँ चाहिँ साइन चेन्ज भयो यो ठाउँमा। त यो ठाउँको डिस्टेन्स कति हैन के को बीचमा चाहिँ यो साइन चेन्ज गरेको छ यो हाम्रो के छ ए यो हाम्रो म यो डट प्रयोग गर्छु है एकैछिन। तपाईहरु डी यो हाम्रो ई अर्को यो हाम्रो बी अर्को यो हाम्रो सी। त हेर्नुस् त यो जुन साइन चेन्ज गरेको छ बेन्डिङ मोमेन्ट जहाँ पोइन्ट अफ कन्ट्रा फ्लेक्सर आएको छ के को बीचमा बी र ई को बीचमा आएको छ। बी र ई को बीचमा आएको छ भने हामी के गर्छौं यहाँ के गर्छौं एउटा यहाँ चाहिँ बी र यसको डिस्टेन्स त हामीलाई थाहा छैन म क्रस सेक्सन काटे एउटा है काटे अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन छ यो मैले y मान दिए है y मान दिए c सम्मको ठीक छ। यसलाई म फेरि यसलाई पनि मेट्छु है यसलाई म मेट्दिन्छु। यो सबै बुझ्नुस् है यो बुझिसक्नु भयो भने सबै क्लियर हुन्छ है। यो त हामीलाई थाहा भइसक्यो बेन्डिङ मोमेन्ट कहाँ चाहिँ बढी हुन्छ हैन। त्यस्तै जहाँ चाहिँ शियर फोर्स साइन गरेको छ त्यसको लोकेसन के छ x को भ्यालु पनि निकालिसक्यो हामीले है। अब चाहिँ रह्यो कुरा यो पोइन्ट अफ कन्ट्रा फ्लेक्सर जहाँ चाहिँ यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ m = 0 मोमेन्ट के हुन्छ त्यहाँ 0 भएको छ है 0 भएको छ। अनि 0 भएको छ भने हामीले लेख्न सक्छौं यसलाई हेर्नुस् त यो डिस्टेन्स हामीले चाहिँ y चाहिँ मानिदिए हैन र y मान दिँदाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई थाहा छ 1.5 मिटर छ हैन। यसलाई x2 पनि मान्न सक्छौं है x2 यसलाई x1 मानेको थिए त्यस्तै x2 अब यहाँ हेर्नु भयो भने मोमेन्ट एट x2 मा हेर्नु भयो भने हैन यो मोमेन्ट के छ मोमेन्ट क्याल्कुलेसन गर्दाखेरि यसलाई म for finding point of contra flexure finding point of contra flexure लोकेसन है लोकेसन चाहिँ पता गर्न खोजिरहेको छु है। त लोकेसन पता गर्न खोज्नको लागि यो हाम्रो त्यो ठाउँको चाहिँ मोमेन्ट इक्वल टु 0 छ हैन लेखिदिन्छु है सिग्मा m x2 मा के छ 0 छ भने अब के गर्नु पर्यो हाम्रो राइटबाट यतातर्फबाट जानु भयो भने धेरै फोर्सहरु चाहिँ क्याल्कुलेसन गर्नुपर्छ। त्यसो भए हामीले के गर्नु पर्यो यताबाट नै गरिहाल्नु पर्यो साधारण हुन्छ सजिलो हुन्छ। त यता राइटबाट लेफ्ट तर्फ है। अब हेर्नुस् यहाँ चाहिँ के गर्छु राइट टु लेफ्ट चाहिँ आउँछु है। राइट टु लेफ्ट आउँदाखेरि यो हेर्नु है यो 20 जुन छ 20 यसरी चाहिँ के दिन्छ क्लकवाइज दिन्छ। त राइट टु लेफ्ट आउँदा भयो भने
त्यति बेला के हुन्छ हाम्रो यो क्लकवाइज चाहिँ नेगेटिभ हुन्छ। त नेगेटिभ कति भइहाल्छ तपाईको यो यसरी चाहिँ यसलाई यस्तोलाई पोजिटिभ मान्नुभयो भने हैन साइन कन्भेन्सन के भइहाल्छ तपाईको 20 गुण्ने y डिस्टेन्समा चाहिँ हामी गरिरहेको छौँ है। y डिस्टेन्स छ 20 गुणे यसको परपेन्डिकुलर डिस्टेन्स y। अनि त्यसपछि अर्को के छ यो पनि के यो कस्तो दिइरहेको छ यो एन्टी क्लकवाइज। त एन्टी क्लकवाइजलाई चाहिँ पोजिटिभ मान्छौँ। त यो भइहाल्छ प्लस तपाईको आरबीवाई कति छ आरबीवाई भनेको 105 गुण्ने यो डिस्टेन्स कति छ। अब यो डिस्टेन्स पत्ता गर्नु पर्यो यहाँदेखि यहाँसम्मको। त यो भइहाल्छ तपाईको y - 1.5 ठीक छ। पुरै y छ भने 1.5 घटाइदिने। यहाँ हेर्नु त y - 1.5 = 0 ठीक छ। अब यसलाई गर्नुभयो भने क्याल्कुलेसन गर्नु पर्यो। त यो भइहाल्छ तपाईको 20y प्लस 105y माइनस 105 गुणे 1.5 157.5 = 0 है। र यो भइहाल्छ तपाईको 85y = यो उता गयो भने यो के भइहाल्छ 157.5 ठीक छ। र y = हाम्रो के भेल्यु आइसक्यो क्याल्कुलेसन गर्दाखेरि यसलाई भागा दिनुस् त 85 ले। त यो आइहाल्यो 1.852 मिटर। मतलब देयरफोर point of contraflexure is located यहाँ हेर्नु न के भयो point is located 1.852 from C point बाट है। C point बाट के छ यो हाम्रो C point भन्दा कति अगाडि आएर चाहिँ यो चाहिँ दिएको छ। त यो 1.852 मिटरको डिस्टेन्समा के भएको छ यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर आएको छ है। यहाँबाट पनि निकाल्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म कति छ। त यो चाहिँ फरक पर्दैन है। त यसरी तपाईले यो पनि निकालिसके हामीले यसको भेल्यु पनि हामीलाई के भयो थाहा भइसक्यो। यहाँदेखि यहाँसम्मको के भयो 1.852 मिटर है यो आयो। त यसरी बनिसक्यो बनेर तयारी भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ सोलुसन आइसक्यो। यो सबै क्याल्कुलेसन पनि हेराए। कस्तो लाग्यो तपाईहरुलाई यो अलि बिस्तारै भएको कारणले चाहिँ अलि ढिलो पनि भयो हैन हामीलाई लेन्दी पनि भिडियो भयो। तर के गर्ने सिक्नु छ भने सबै कुरा आयो यसमा हैन। कसरी चाहिँ लोकेसन कसरी यो स्लोप कसरी तान्ने हैन स्लोपको भेल्यु कसरी यसलाई कसरी चाहिँ यो स्क्वायर parabola तान्ने क्युबिक parabola तान्ने यो सबै कुराहरुलाई एक्सप्लेन गर्नको लागि डिटेल भयो नि। त्यही भएर चाहिँ अलि ढिलो भयो क्षमा प्रार्थी छु। र भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला पक्कै पनि तपाईलाई एकदमै हेल्पफुल हुनेछ। पुरै दिएको छु र यसरी कुनै समस्या दियो भने यो बेन्डिङ मोमेन्ट शियर फोर्समा तपाईले मज्जाले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ युभिएल छ भने युभिएल हामीले गरिसक्यो भने युडिएल को एकदमै आसान तरिकाले गर्न सक्नुहुन्छ। पोइन्ट लोड भयो भने एकदमै आसान तरिकाले गर्न सक्नुहुन्छ। अरु भयो भने एकदमै आसान तरिकाले गर्न सक्नुहुन्छ। कसरी चाहिँ हामी यो ठाउँको v = 0 मतलब शियर फोर्स = 0 आएको छ। मतलब शियर फोर्स डायग्राम जुन छ साइन चेन्ज गरेको छ। यो ठाउँ कहाँ छ लोकेसन कसरी पत्ता लगाउने त्यो पनि सिकाए म तपाईलाई। त्यस्तै तपाईलाई अर्को यसको लोकेसन पनि पत्ता लगाए कसरी पत्ता लगाउने पोइन्ट अफ कन्ट्राफ्लेक्सरको त्यो पनि सिकाए। त्यसपछि तपाईको यो ठाउँ शियर फोर्स जुन छ 0 छ जहाँ त्यहाँ चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। त म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ भने कति हुन्छ त्यो पनि कसरी निकाल्ने त्यो चाहिँ सिकाए। त यो पुरै डिटेलमा सिकाए नि। त्यही भएर चाहिँ भएको छ। भिडियोलाई लाइक गर्नुस्। मेरो मेहनत यदि लागिरहेको छ कि मेहनत गरेको छ भने भिडियोलाई लाइक गर्नुस् साथीहरुसँग शेयर पनि गर्दै गर्नुस्। हस् धन्यवाद।